हाम्रो चाहिँ अब शेयर स्ट्रेसको भ्याल्यु अब हाम्रो बाँकी भनेको डिफ्लेक्सनको न्युमेरिकल मात्रै बाँकी छ हैन। यस्तो डिफ्लेक्सनको न्युमेरिकल 2-3 चोटि सोधेको छ है हामीलाई। 2-3 चोटि रिफ्लेक्सनको न्युमेरिकल आएको पनि छ, शेयर स्ट्रेसको आई सेक्सनको पनि न्युमेरिकल आएको छ र बेन्डिङ स्ट्रेसबाट पनि न्युमेरिकल आएको छ है। अनि त्यसपछि थ्योरी त भइहाल्यो, त्यो m बाई आई इक्वल्स टु सिग्मा बाई वाई इक्वल्स टु ई बाई आर भन्ने त्यो प्रुफ गर्न पनि धेरैचोटि आइरहेको छ। अब जे पनि आउने भयो 8 मार्क्समा है, हामीले सबै कुरा पढ्नुपर्छ। र अब हाम्रो न्युमेरिकल छ, यसमा चाहिँ के भनेछ भने डिटरमाइन द म्याक्सिमम डिफ्लेक्सन एन्ड रोटेसन। डिफ्लेक्सन भनेको वाइ हो हैन, जुन हामीले त्यो त्यत्रो धेरै बिमको लागि गएको थियौँ नि त्यस्तै नै केस हो यो। अनि त्यसपछिबाट रोटेसन भनेको थीटा हो, जुन भनेको हाम्रो स्लोप हो। र त्यसलाई अहिले हाम्रो अर्को पनि के भन्छ भन्दाखेरि dy बाई dx भयो के। थीटा भनेको हामीले के निकाल्न पर्यो भनेपछि dy बाई dx निकाल्न पर्यो, अनि त्यसपछि अर्को y निकाल्न पर्यो। कहाँ भन्दाखेरि एट प्रोमिनेन्ट पोइन्ट्स भनेछ। प्रोमिनेन्ट पोइन्ट भनेको हामीलाई चाहिने ठाउँ, जस्तै ए मा बी मा हैन, अथवा म्याक्सिमम यति पोइन्टमा निकाले हुन्छ। अहिले हामीले यति तीनटा ठाउँमा निकाले हुन्छ। र अब हाम्रो के गर्ने भन्दाखेरि यता याम दिएछ हैन, यो हिन्जमा एउटा याम भनेर आफै क्वेशनले दिएको छ। अब यसरी याम भने बेन्डिङ मोमेन्ट दिएछ र यल भनेको चाहिँ हाम्रो स्प्यानको लेन्थ, टोटल लेन्थ यल मात्रै दिएको छ र इआई कन्स्ट्यान्ट भनेको छ है। अब यस्तो केसमा हामीले सुरुमै के गर्छौं, रियाक्सन निकालिहाल्ने है, आरए र आरबी निकाल्ने। अनि हामीले त जुन डबल इन्टिग्रेसन मेथड थियो नि, मोमेन्ट निकालेर अनि मोमेन्ट इक्वल्स टु इआई डी स्क्वायर वाई बाई डीएक्स स्क्वायर निकाल्थ्यो नि, हो त्यही युज गर्ने हो है। अहिले अब हामीले के गर्न पर्यो भन्दाखेरि पहिला रियाक्सन निकाल्न पर्यो, आरए र आरबी है। यो अलिकति नबुझिने तरिकाले लेखेर चाहिँ हो, धेरै जुम भएर देखिएन होला सायद यो। यसमा यो आरए आरबी लेखेको मैले यो रेड डट पेनले। अब हाम्रो मेन काम भनेको रियाक्सन निकाल्ने ए मा र बी मा हैन। भनेपछि अब सुरुमा के गर्छौं हामी, समेसन अफ मोमेन्टेड ए बराबर 0 गर्छौं है। त्यो गरेर चाहिँ हामीले आरबी निकाल्छौं भनेको क्लकवाइज मोमेन्टलाई पोजिटिभ लिने ए पोइन्टमा बसेर, भनेपछि आफैमा यो यम छ, अनि त्यसपछि यताबाट एन्टी क्लकवाइज आउँछ भनेपछि माइनस आरबी इन्टु यल। यो अलिकति नबुझिएछ है, यो अलिकति धेरै जुम भएर हो कि। आरबी इन्टु यल भनेपछि आरबी इन्टु यल भयो। यो 0 गरेर हाम्रो आरबी को भ्यालु के आउँदो रहेछ भन्दाखेरि यम बाई यल भनेर आयो है। अब सिमिलरली हाम्रो चाहिँ के छ, अरु लोड त छैन नि, समेसन भर्टिकल फोर्स बराबर 0 हुन्छ भनेपछि आरए प्लस आरबी भनेको त 0 आउनु पर्यो, अरु भर्टिकल फोर्स छैन, हाम्रो त यहाँ मोमेन्ट मात्रै हो भनेपछि हाम्रो आरए को भ्यालु कति आउँछ, माइनस यम बाई एल आउँछ। यसलाई ब्यालेन्स गर्नलाई यो आउनु पर्यो नि त हैन, भनेपछि हाम्रो यस्तो आउने भयो है। ल यसमा चाहिँ क्लियर आएछ, यो देखिएछ नि है, यो फिगर देखिएछ। यो अर्को नेक्स्ट पेज, पेज नम्बर 7 छ। ल अब हामी के गर्छौं भने पहिला त्यो हामीले के थियो भन्दाखेरि डबल इन्टिग्रेसन मेथड थियो नि, त्यही नै हो ठ्याक्क यसमा। अब यसरी सेक्सन लिने हैन, यसरी सेक्सन लिने, यताबाट सेक्सन लियो यक्स भनेर हैन। अनि त्यसपछिबाट हाम्रो रियाक्सन आइहालेको छ, प्लस हामीसँग अलरेडी एउटा मोमेन्ट छ भने अब हामी यो 1 1 भनी सेक्सनमा बसौं। अनि लेफ्टबाट आएको मोमेन्ट छ कि फोर्स छ कि त्यसको सबै के गर्ने, मोमेन्ट क्याल्कुलेट गरौँ है। अब यो सेक्सनमा बस्दाखेरि मोमेन्ट कति आउँछ हाम्रो, एउटा क्लकवाइज मोमेन्ट छ हैन। अब हाम्रो साइन कन्भेन्सन अनुसार त के छ रे, यस्तो प्लस हुन्थ्यो, अनि त्यसपछि यता यो एरो आउँथ्यो, अनि त्यसपछिबाट यताबाट एरो आउँथ्यो भनेको यता लेफ्टबाट हेर्दाखेरि क्लकवाइज मोमेन्ट पोजिटिभ आउँथ्यो भनेपछि प्लस यम भयो। अनि त्यसपछिबाट यो के छ, यसले एन्टी क्लकवाइज, यसरी एन्टी क्लकवाइज मोमेन्ट दिन्छ भनेपछि माइनस यम बाई यल भनेको हाम्रो फोर्स हो है, रियाक्सन हो। अब माइनस यम बाई यल इन्टु यो डिस्टेन्स भनेको यक्स आयो भनेपछि यम एक्स भनेको यम माइनस यम बाई यल इन्टु यक्स आयो है। बुझ्यो, यो सजिलो छ यो। भनेपछि यो आयो। अब यो बुझ्यो नि हैन यहाँसम्म। पहिला रियाक्सन निकाल्ने, त्यसपछि सेक्सनमा बस्ने, सेक्सनमा यता लेफ्टबाट हेर्दै आउने, लेफ्टबाट हेर्दै आएको यता एउटा सेक्सनबाट आएको चाहिँ हामीले के गर्ने, मोमेन्टलाई यसरी लिएर गर्ने। अब हामी के गर्छौं, युजिङ डबल इन्टिग्रेसन मेथड, हाम्रो यम भनेको त के हो फेरि, इआई डी स्क्वायर वाई बाई डीएक्स स्क्वायर हो हैन। अब यसलाई के गर्छौं, एकचोटि इन्टिग्रेट गरेर dy बाई dx निकाल्छौं, त्यो भनेको स्लोप हो, अथवा त्यो स्लोपलाई रोटेसन पनि भनिन्छ हैन। अनि त्यसपछि अर्कोचोटि इन्टिग्रेसन गरेर फेरि हामीले के गर्छौं भनेको, अर्कोचोटि इन्टिग्रेसन गरेर हामीले y निकाल्छौं, त्यो भनेको डिफ्लेक्सन हो है। यहाँ एकैचोटि मैले यस्तो गर्छु, मैले पहिला के गर्थे थ्योरीमा यो गर्थे, अनि त्यसपछि बाउन्ड्री कन्डिसन राख्थे, यो निकाल्थे नि हैन। अहिले यसरी डाइरेक्ट एकैचोटि गर्दा पनि हुन्छ।
अब हामीले बाउन्ड्री कन्डिसन युज गर्छौँ है। बाउन्ड्री कन्डिसन हामीलाई बाउन्ड्री कन्डिसन सिम्पली सपोर्टेड बिमलाई के हुन्छ अरे हाम्रो हिन्ज र रोलर इन्डमा सिम्पली सपोर्टेड इन्डमा हाम्रो जस्तै यो यक्स हामीले यताबाट लिइराछौँ नि हैन यसरी यक्स लिएछौँ भने यो यक्स नै 0 भयो भनेको यहाँ इन्ड हो नि हो यो इन्डमा हाम्रो स्लोप र डिफ्लेक्सनको भ्यालु कति हुन्छ त्यत्रो पढाए मैले कति दुईटै 0 हुन्छ म्याम स्लोप 0 हुँदैन है स्लोप 0 हुँदैन स्लोप त आउँछ नि डिफ्लेक्सन चाहिँ 0 स्लोप आउँछ डिफ्लेक्सन चाहिँ 0 हुन्छ त्यही चेक गर्न खोजेको मैले ठ्याक्क त्यही बिगाडिदिनु भयो अब हाम्रो बाउन्ड्री कन्डिसनमा के छ when x equals to 0 y भनेको 0 भनेपछि x 0 हुँदाखेरि हाम्रो डिफ्लेक्सन 0 हुन्छ किनभने फिक्स इनमा पनि र हाम्रो सिम्पली सपोर्टेड इन्डहरुमा जहिले पनि डिफ्लेक्सन 0 हुन्छ है अब यो भ्यालु के गर्ने भन्दाखेरि x 0 y 0 भनेपछि y 0 x 0 भनेपछि यो y 0 भनेपछि यो वाला इक्वेसन युज गर्ने भयौं यो इक्वेसन युज गरेर हामीले यहाँबाट c2 को भ्यालु निकाल्छौं है c2 = 0 गरेर यहाँ यो 0 अनि यो पनि 0 x 0 यहाँ पनि x 0 भनेपछि c2 को भ्यालु 0 आयो अब योलाई यहाँ राखेपछि हाम्रो इक्वेसन त हाम्रो इक्वेसनमा यहाँ 0 हुने भयो है अनि त्यसपछिबाट फेरि के गर्छौं हामी फेरि एकचोटी हेरौं when x equals to l x भनेको l हुँदा पनि y त 0 आउँछ नि त किनभने यो पनि के हो रोलर इनमा पनि रोलर भओस् हिन्ज भओस् फिक्स इन भओस् हाम्रो डिफ्लेक्सन 0 आउँछ भनेपछि हाम्रो y को भ्यालु x भनेको यहाँबाट बढ्दै बढ्दै गछ लेफ्टबाट बढ्दै गएर l तिर l सम्म मात्रै पुग्यो हैन भनेपछि x l हुने बेला x बराबर l हुने बेलामा हाम्रो थीटा को भ्यालु चाहिँ कति थीटा भन्न आएछ y को भ्यालु चाहिँ कति हुन्छ 0 हुन्छ है फेरि यो कुरा राख्छौं हामी कता भन्दाखेरि फ्रम इक्वेसन थर्ड फेरि फ्रम इक्वेसन थर्डमा यो कुरा राख्छौं हैन यो निकालेर हामीले c1 निकाल्न खोजेको when x = l y = 0 फ्रम इक्वेसन थर्ड है यो इक्वेसन थर्डमा c2 त हामीले 0 निकालिसक्यौं हैन अब यसमा अब हामी c1 छ बाँकी रहेको x भनेको l भनेपछि y 0 भनेपछि यो टर्म 0 भयो x लाई हामी l राख्छौं ml2/2 माइनस ml3/6l प्लस c1l भयो है अनि प्लस 0 भयो अब के गर्छौं भन्दाखेरि यसलाई यता ल्याउने अनि यसलाई यता राख्दै नि भयो यो गरेर चाहिँ हामी c1 को भ्यालु निकाल्छौं जुन c1 को भ्यालु भनेको -ml/3 आयो है भनेपछि हामीलाई के भयो c1 को भ्यालु पनि थाहा भयो c2 को भ्यालु पनि थाहा भयो यो थाहा भएपछि हाम्रो इक्वेसनहरु यस्ता आउने भयो हैन eiy भनेको mx2/2 mx3/6l mlx/3 छ है त्यस्तै गरी y को थीटा को पनि इक्वेसन छ यहाँ थीटा को इक्वेसन डाइरेक्ट नगरेछु मैले ल ठिकै छ पहिला यति नै हेर मैले यो भनेको डिफ्लेक्सन आयो अनि हामीलाई क्वेशनमा के सोधेछ भन्दाखेरि हामीलाई क्वेशनमा चाहिँ के सोधेथ्यो भन्दाखेरि थीटा र स्लोप निकाल्ने प्रोमिनेन्ट पोइन्ट भनेछ हैन डिफ्लेक्सन र रोटेसन एट प्रोमिनेन्ट पोइन्ट भनेछ है भनेपछि हामीले ए बी मिड स्प्यानमा निकाले पनि पुग्छ अथवा हाम्रो कहाँ हुन्छ भन्ने थाहा छैन म्याक्सिमम डिफ्लेक्सन पहिला हामीले यो निकाल्छौं एकचोटी पहिला थीटा ए र थीटा बी निकालौं है when x = 0 हाम्रो थीटा भन्ने dy/dx भनेको थीटा a हुन्छ अब हामीले के गर्छौं भन्दाखेरि यो इक्वेसन यसलाई लेख्यो यसलाई पनि लेख्न पर्ने हो यसमा लेखे नि हुन्छ त डाइरेक्ट भ्यालु राख्दै पनि हुन्छ यसमा के छ हामीले c1 को भ्यालु निकाल्यो नि त भर्खरी -ml/3 भनेर निकाल्यो नि त हो यसमा चाहिँ अब के गर्ने भन्दाखेरि यो इक्वेसनलाई यसरी ml/3 हैन -ml/3 भनेपछि l/3 हुने भयो है c1 को भ्यालु हैन अब हामीले स्लोप निकाल्नु छ x = 0 हुँदाखेरि x लाई 0 राख्दाखेरि हाम्रो थीटा भनेको थीटा a आउँछ dy/dx भनेको थीटा a आउँछ भनेपछि ei थीटा a भनेको यो 0 आयो यो पनि 0 आयो भनेपछि -ml/3 आयो भनेपछि हेरौँ एकचोटी थीटा a भनेको -ml/3 ei आयो है यो भनेको रोटेसन अथवा स्लोप एट a पोइन्ट आयो है त्यसै गरी x = l हुने बेलामा पनि हाम्रो स्लोप भनेको त थीटा b हुन्छ भनेपछि dy/dx भनेको थीटा b हुन्छ अब फेरि यही इक्वेसन हेरौँ है एकचोटी देखिराछ नि है अब फेरि इक्वेसन 2 मा c1 को भ्यालु -ml/3 छ अब x = l निकाल्ने बेला x = l राख्ने बेलामा dy/dx भनेको थीटा b राख्ने भनेपछि ei थीटा b भनेको ml - ml2/2l
अनि माइनस ml/3 अब यसलाई क्याटकुट गर्ने यो क्याल्कुलेसन गर्यो भने हाम्रो थीटा b को भ्यालु कति आउँछ भन्दाखेरि ml/6ei आउँछ है थीटा a को भ्यालु माइनस ml/3ei आयो र थीटा b को भ्यालु चाहिँ के आउँदो रहेछ ml/6ei आयो है यो पोजिटिभ आयो भनेपछि यो के रहेछ एन्टी क्लकवाइज रहेछ भनेर बुझ्न पर्यो यो नेगेटिभ आयो भनेपछि यो के रहेछ क्लकवाइज रहेछ भनेर बुझ्न पर्यो भनेपछि हामीले स्लोप पनि निकाल्यौं है अनि त्यसपछि अब हामीले डिफ्लेक्सन निकाल्ने त हो हैन सेन्टरमा त डिफ्लेक्सन निकालिहाल्छौं x = l/2 भनेर तर अब बेन्डिङ मोमेन्ट दिए छ हैन अब कहाँ हुन्छ म्याक्सिमम डिफ्लेक्सन हामीलाई थाहा छैन के अब हामीलाई थाहा छैन भने हामीले एउटा के युज गर्छौं भन्दाखेरि जहाँ हाम्रो म्याक्सिमम डिफ्लेक्सन हुन्छ नि त्यहाँ हाम्रो स्लोप जहिले पनि 0 हुन्छ के त्यही भएर हामीले के गर्छौं भन्दाखेरि हामीसँग स्लोपको इक्वेसन छ नि यहाँ कता गयो यो यहाँ इक्वेसन सेकेन्डमा c1 को भ्यालु निकालिसक्दाखेरि -ml/3 हुन्छ अब के गर्छौं स्लोपलाई 0 सँग इक्वेट गरेर त्यहाँबाट आएको x को भ्यालुलाई हामीले लिएर चाहिँ डिफ्लेक्सन निकाल्छौं त्यो डिफ्लेक्सन नै के हुन्छ हाम्रो म्याक्सिमम आउँछ म्याक्सिमम डिफ्लेक्सन हुने ठाउँमा हाम्रो स्लोप जहिले पनि के हुन्छ 0 हुन्छ है त्यही भएर हामीले इक्वेसन 2 लाई के गर्छौं इक्वेटिङ टु 0 गर्छौं भनेपछि यसलाई इक्वेट टु 0 गरेपछि यो टर्म 0 भइहाल्यो हैन अनि त्यसपछिबाट के गर्छौं भन्दाखेरि स्लोप 0 माने अनि mx minus mx²/2l minus ml/3 equals to 0 भनेर गर्छौं है भनेपछि स्लोप 0 गर्ने हामीले अब हामी के गर्छौं भन्दाखेरि कता गयो फर म्याक्सिमम डिफ्लेक्सन द स्लोप मस्ट बी 0 देन फ्रम इक्वेसन सेकेन्ड हाम्रो यो आयो अब हामीले के गर्छौं यसलाई 0 सँग इक्वेट गर्ने m कमन आयो m लाई फाल्दै त 0 तिर लैदिए हुन्छ त्यसपछि यसलाई हामीले एलसीएम लिन्छौं एलसीएम लिएर 6 लाई पनि यसलाई 0 तिर लैदिए हुन्छ अनि बाँकी रह्यो यो हैन यो चाहिँ अब हाम्रो क्वाड्रेटिक फर्ममा छ यसमा हामीले के फर्मुला लगाउने भनेको x = -b + माइनस के हुन्छ √b² - 4ac/2a हुन्छ नि हो त्यो फर्मुला लगाएर हामीले के गर्छौं x को भ्यालु निकाल्छौं है अनि त्यसपछि के छ भन्दाखेरि यसमा प्लस साइन युज गर्ने कि माइनस साइन युज गर्ने भन्छ अब के छ हाम्रो x भनेको त l भन्दा सानो हुन्छ नि त l भनेको ठुलो लेन्थ भयो हामी त एउटा x त एउटा कुनै सेक्सन मानेको हो नि त x त एउटा कुनै सेक्सन मानेको हो x भनेपछि x त l भन्दा कहिले पनि ठुलो आउँदैन हैन यहाँबाट त के देखियो भन्दाखेरि l + समथिङ आयो नि त l + समथिङ आयो भनेको लेन्थ भन्दा पनि ठुलो त्यो त होइन x को भ्यालु त त्यही भएर हामीले के गर्छौं नेगेटिभ साइन युज गर्छौं माइनस साइन युज गर्दाखेरि यो एकचोटी क्याल्कुलेट गर्नु होला x को भ्यालु 0.423l भनेर आउँछ है अब त्यसपछि के छ भन्दाखेरि यो x को भ्यालु आयो अब यो x को भ्यालुलाई हामीले डिफ्लेक्सनको इक्वेसनमा राख्दियौं भने त्यति बेला आएको डिफ्लेक्सन हाम्रो के हुन्छ म्याक्सिमम हुन्छ है अब हामी एकचोटी फेरि ता हेरौं माथितिर के छ भन्दाखेरि यो इक्वेसन छ है हाम्रो eiy max = m/2 x² भनेको 0.423l आयो हैन अनि त्यसपछि यहाँ पनि 0.423l को किप गर्ने यहाँ पनि 0.423l राख्ने यो गर्दाखेरि हाम्रो के आयो भन्दाखेरि यो गर्दाखेरि चाहिँ हाम्रो के आउँछ y को भ्यालु म्याक्सिमम भ्यालु आउँछ है अब यसलाई प्लट गर्नु होला फ्रम इक्वेसन IV देखिन्छ यो पेज 9 नम्बरको पेज फ्रम इक्वेसन IV eiy max = m हैन m/2 अनि x² थियो त्यहाँ x को ठाउँमा हामीले 0.423l² गर्छौं यो l लेख्न नबिर्सिनु होला है यो l² भयो त्यसपछि -m/6l इन्टु यो यसको किप भयो हैन -m/3 यो चाहिँ माथि इक्वेसनबाट आएको कुरा है जस्ट हामीले x को भ्यालु राखेको मात्रै हो हाम्रो चाहिँ म्याक्सिमम कति हुन्छ भनेर निकाल्न खोजेको हामीले खास डिफ्लेक्सन निकाल्ने प्रोमिनेन्ट पोइन्ट भनेको नि म्याक्सिमम हो म्याक्सिमम कहाँ हुन्छ थाहा थिएन यति डिस्टेन्समा हुँदो रहेछ हैन लेफ्टबाट यति डिस्टेन्समा लाई गर्दो रहेछ भनि थाहा पायौं हामीले त्यही थाहा पाएको डिस्टेन्सलाई हामीले राखेर चाहिँ म्याक्सिमम डिफ्लेक्सन भनेर निकालेको यो क्वेशन अब तपाईलाई कहिले लोडिङहरु आउँछ अनि म्याक्सिमम डिफ्लेक्सन कता पर्छ भन्ने नै थाहा भएन भने तपाईहरुले चाहिँ यसरी स्लोपलाई इक्वेट टु 0 गरेर चाहिँ हामीले x को भ्यालु निकाल्ने त्यही x को भ्यालुलाई y मा राख्यो भने y max आउँछ है यसमा अलिकति एउटा दुईटा कुरा नयाँ भएको भएर मैले यो क्वेशन गर्दै यो क्वेशन नि एकदम सजिलो छ यो त भयो हाम्रो एउटा लोड आएको केस भयो है अब हाम्रो यस्तो दुईटा लोड आयो भने चाहिँ कसरी गर्ने हैन यो चाहिँ अब हामी सिंगुलारिटी फंक्सन नयाँ टपिक पढ्छौं यो टपिक चाहिँ अलिकति कन्ट्रोभर्सी टाइपको पनि छ है अलिकति डिफरेन्ट पनि छ यो अलिकति नयाँ छ हैन यसमा एकचोटी मैले यहाँ रुल लेखेको थिए है त्यो रुल चाहिँ यहाँ छ कि छैन एकछिन है
यहाँ मैले रुल लेखेको थिएँ, रुल चाहिँ यता आयो कि आएन, मैले त स्लाइडमा लेखेको हुनुपर्छ सायद। मैले यो सिङ्गुल्यारिटी फङ्सन भनेर स्लाइडमा पढाएको थिएँ, त्यहाँ रुलहरू थियो नि, मैले पढाएँ कि पढाइन, केही पढाएको छैन होला हो, स्लाइडमा पढाएको छैन जस्तो लाग्यो मलाई। एकचोटि यो पढ्नुभन्दा अगाडि एक स्लाइड हेरौँ है, त्यसमा अलिकति रुलहरू छ। यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ सिङ्गुल्यारिटी फङ्सन। हामीले यो फङ्सन किन कतिखेर युज गर्ने भन्दाखेरि अब 2-3वटा लोड दिन्छ नि त बिममा होइन, 2-3वटा लोड दिँदाखेरि डबल इन्टिग्रेसन मेथडबाट हाम्रो एन्सर बिग्रिन सक्छ अथवा एकदम गाह्रो हुनसक्छ। त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो सिङ्गुल्यारिटी फङ्सन युज गर्छौँ। सुरुमा त अलिकति अर्कै टाइपको हुन्छ, तर जानेपछि चाहिँ एकदम सजिलो छ है यो हाम्रो यो सिङ्गुल्यारिटी फङ्सन भन्ने। मैले यहाँ एउटा रुलहरू लेखेको थिएँ, त्यो रुल मैले पढाएको छु जस्तो लागेन मलाई। त्यसमा चाहिँ अलिकति मैले तपाईँहरूलाई त्यही भएर त्यो मोत्रा सरको किताबको सिङ्गुल्यारिटी फङ्सन हेरेर आउनु एकचोटि भनेको थिएँ। त्यहाँ चाहिँ अलिअलि रुल छ कसरी लेख्ने भनेर, त्यो न्युमेरिकलहरू पनि मजाले गरिदिएको छ है। त्योबाट पनि हेरेर एकचोटि एक्सप्रेसनहरू निकाल्ने ट्राई गर्नु होला। त्यसपछि म यता आफूले पनि भनिदिन्छु चाहिँ एकैछिन है, मेरो यो स्लाइड खोलेर लगाइरहेको छ। त्यसमा चाहिँ सर्टेन अलिकति रुलहरू छ, त्यो रुलहरू जान्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। यसमा मैले लास्टमा न्युमेरिकल, अब हाम्रो चाहिँ दुईवटा न्युमेरिकल मात्रै बाँकी छ। एउटा सिङ्गुल्यारिटी फङ्सनबाटै छ अनि अर्को मेथडबाट पनि छ अनि अर्को पनि सिङ्गुल्यारिटी मेथडबाटै छ। हाम्रो यो च्याप्टरको सायद एक्सर्साइजको लास्टतिर सिङ्गुल्यारिटी फङ्सन युज गर्ने भनेर चाहिँ हाम्रो न्युमेरिकल छ। मैले च्याप्टर 1मा पनि पढाएको थिइनँ है, यसमा खासै चाहिँदैन हामीलाई, यो मेथड चाहिँ युज गरे नि हुन्छ नगरे नि हुन्छ, तर योबाट गर्दाखेरि चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ यसमा। ल मैले त्यो चाहिँ पढाएको थिइनँ है, यो डिफ्लेक्सन युजिङ यु भनेर मैले यहाँसम्म पढाएँ होला, यहाँबाट पढाएको छैन मैले। ल ठिक छ। अब पहिला यो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ हामी स्लाइडमा जाऊँ है एकचोटि। यसमा अलिकति कुराहरू छ, नयाँ कुराहरू। ल स्लाइड देखियो सबैजनालाई? देखियो म्याम। ल अब स्लाइड देखियो भनेपछि हामी स्लाइडतिर हेर्छौँ। डिफ्लेक्सन अफ बीम है, डिफ्लेक्सन अफ बीम युजिङ म्याकौले अथवा सिङ्गुल्यारिटी फङ्सन पनि भन्छ यसलाई। अब हामी के गर्छौँ भने अब सिङ्गुल्यारिटी फङ्सनबाट हामी चाहिँ डिफ्लेक्सन र स्लोप निकाल्छौँ है। यसमा चाहिँ के भनेछ भने दिस मेथड इज भेरी युजफुल फर बीम सब्स्टिट्युट टु सेट अफ लोड होइन। जस्तै एउटा मात्रै लोड भयो त सिङ्गल डबल इन्टिग्रेसन मेथड युज गरे भयो, एटलिस्ट दुईटासम्म भए पनि ठिक छ। तर दुईटा अथवा दुईटाभन्दा बढी आयो भने हामीलाई चाहिँ एकदम गाह्रो हुन्छ डबल इन्टिग्रेसन मेथडबाट। त्यही भएर हामीले चाहिँ के गर्छौँ, सिङ्गुल्यारिटी फङ्सन युज गर्छौँ है, अथवा डाइरेक्ट भ्यालुहरू पनि भ्यालु लगाएर पनि गर्छौँ। मैले एउटा क्यान्टिलिभरको केस पनि गराइदिएछु। अब हाम्रो यो कुरा त मैले पहिल्यै सायद च्याप्टर 1मै भनिसकेको थिएँ। सेयर फोर्स भनेको चाहिँ हाम्रो के हुन्छ, सेयर फोर्सको इक्वेसन भनेको WX × DX माइनस हुन्छ र बेन्डिङ मोमेन्टको इक्वेसन पनि हाम्रो के हो फेरि इन्टिग्रेसन अफ के हो, यो V भनेको के थियो, रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्ट विथ रेस्पेक्ट टु डिस्टेन्स X छ नि, त्यसलाई अब हामीले क्रस मल्टिप्लिकेसन गर्यो भने हाम्रो बेन्डिङ मोमेन्टको इक्वेसन चाहिँ फर्मुला यो आउँछ र V को फर्मुलामा यस्तो आउँछ है। अनि सिङ्गुल्यारिटी फङ्सन छ, सिङ्गुल्यारिटी फङ्सनलाई केले डिनोट गर्छ भन्दाखेरि Fn X इक्वल्स टु अनि यस्तो यो एरो छ नि, यो यस्तो एरोले चाहिँ के गर्छ, डिनोट गरिन्छ है, X माइनस A को पावर n भन्ने छ। यो X चाहिँ अब हाम्रो अस्तिको बीममा चाहिँ X भनेको यतापट्टिको इनबाट भन्ने हुन्छ, यहाँ चाहिँ X भनेको चाहिँ इन्फाइनाइट जस्तो हुन्छ कि त्यो लेन्थ भन्दा पनि पछाडितिरसम्म पनि लिएको हुन्छ यो X। अहिले न्युमेरिकल गर्ने बेलामा पनि हेरौँला। भनेपछि हामीले यो फङ्सन चाहिँ जान्नु पर्यो है। Fxलाई हामीले फङ्सनलाई चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि X माइनस A को पावर n, तर यो ब्राकेट चाहिँ हाम्रो नर्मल ब्राकेट होइन है, यो चाहिँ यस्तो चुचोतिर भएको ब्राकेट छ। n भनेको चाहिँ हाम्रो पोजिटिभ अथवा नेगेटिभ इन्टिजर आउँछ, यहाँ -1 -2 -3 अथवा 0 1 2 जे पनि आउन सक्ने भयो है। अनि प्रपर्टिज छ, यो प्रपर्टिज चाहिँ हाम्रो के छ भन्दाखेरि
यो एरो भित्र छ नि, यो दुईटा एरो भित्र भएकोलाई चाहिँ हामीले फंक्सनलाई 0 भनेर लेख्न सकिन्छ। कतिखेर भन्दाखेरि यदि x - a को भ्यालु लेस देन 0 आयो भनेको जस्तै a को भ्यालु चाहिँ हाम्रो 4 छ, x को भ्यालु 3 छ, 3 - 4 भयो भने हाम्रो के आउँछ, यो सिधै भ्यालुलाई हामीले के लेख्न सकिन्छ, 0 लेख्न सकिन्छ है। भनेपछि अब जस्तै हाम्रो 5 - 4 आयो भने यो भ्यालु आउने भयो, निस्किने भयो, यसरी नै निस्किन्छ, x - a को पावर n नै भनेर निस्किन्छ हैन। जस्तै x - n को यहाँ 4 छ, यहाँ 3 छ, अथवा यहाँ 5 छ, यहाँ 3 छ भने नि 2 को पावर n भनेर निस्किन्छ। तर यदि x को भ्यालु लेस छ के, x इज लेस देन a भन्यो भने डाइरेक्ट यसमा हामीले के लेख्न सकिन्छ, 0 लेख्न सकिन्छ है। यो प्रपर्टी अथवा रुल जे भने पनि भयो, यो नम्बर 1 पोइन्टमा भयो है। अनि त्यसै गरी फेरि x - a को पावर 1, x - a को पावर 0, -1 यसो छ भने के गर्ने, इन्टिग्रेसन गर्दाखेरि हामीले यसरी इन्टिग्रेसन गरिन्छ। हामीले नर्मल इन्टिग्रेसन गरिन्छ नि, त्यसरी नै नर्मल इन्टिग्रेसन चाहिँ हाम्रो x - a को पावर 2/2 प्लस कन्स्ट्यान्ट भनेर भयो है। यो त नर्मल कुरा नै भयो। अब त्यसै गरी फेरि अब लोडको केस है, मेन त यही नै हो। यो किताबमा पनि छ, मैले यो किताबकै राखेको यो गोकर्ण मोत्रा सरको किताबमा छ। यसमा के छ भने लोडिङ फंक्सन फर लोड्स भने छ है। जस्तै अब हामीलाई चाहिँ के दिन्छ भने एक्जाममा यसरी युडिआर पनि दिन सक्ने भयो हैन, अथवा पोइन्ट लोड पनि दिन सक्ने भयो, अथवा युबिआर पनि दिएको केस, सबै केस गराइदिएछु मैले यहाँ। यो सबै किताबमै छ। अब हामीलाई चाहिँ मैले चाहिँ चाहिने कुराहरु मात्रै तपाईहरुलाई लेखिदिएको छु। अब जस्तै पोइन्ट लोड छ भने पोइन्ट लोडलाई अब हामीले कसरी लेख्ने भन्दाखेरि wx भनेर हामीले निकाल्न पर्ने हुन्छ हैन। अनि त्यो wx लाई चाहिँ हामीले के गर्छौं, त्यसलाई इन्टिग्रेसन गरेर स्लोप निकाल्छौं, फेरि त्यसलाई इन्टिग्रेसन गरेर मोमेन्ट निकाल्छौं के भन्छ। हामीले मेन निकाल्ने त wx रहेछ, wx निकाल्ने पनि लोडबाट रहेछ है। अब पोइन्ट लोडमा के गर्छौं, हामीले पोइन्ट लोडको भ्यालु जस्तै 30 किलोन्युटन छ कि 20 किलोन्युटन छ कि त्यसलाई अगाडि लेख्छौं, त्यसपछि x - a को पावर -1 भनेर लेख्छौं। पोइन्ट लोडलाई जहिले पनि यहाँ के रहेछ, -1। यो यसको प्रपर्टिज अथवा रुल नै हो, यो यसको फर्मुला भने पनि भयो। पोइन्ट लोडमा -1 हुने रहेछ है। अनि अर्को कुरा हामीले के भनेछ, डाउनवर्ड लोड इज पोजिटिभ फ्रम लेफ्ट टु राइट। जस्तै तपाईले यसरी लेफ्टबाट हेर्दै आउनु भएको छ भने लेफ्टबाट हेर्दै आउँदाखेरि जुन लोड डाउनवर्ड छ नि त्यसलाई हामीले प्लस लेख्ने, यदि लोड यसरी अपवर्ड छ भने नेगेटिभ लेख्ने। ठ्याक्क के भयो, हाम्रो त्यो शेयर फोर्सको साइन कन्भेन्सन भन्दा ठ्याक्क अपोजिट रहेछ नि है, यो कुरा याद गर्नु होला। अनि त्यसपछि फर मोमेन्ट एट पोइन्ट ए भनेको जस्तै 3 किलोन्युटन मिटर भनेर अघि हाम्रो क्वेशनमा थियो नि, एउटा 2 यम नट भनेर दिएको थियो नि, हो त्यसको ठाउँमा हामीलाई 2 किलोन्युटन मिटर दियो भने अब मोमेन्टलाई के गरेर लेख्ने, यम नट x - a। यो x - a भनेको के भनेर म अहिले बुझाउँला हैन। अहिले हाम्रो चाहिँ के हो, यो x - a को पावर -2 भन्छ, मोमेन्टमा -2 हुने रहेछ, पोइन्ट लोडमा -1 हुने रहेछ, र पोइन्ट लोडमा लेफ्टबाट हेर्दै आउँदाखेरि तलकोलाई पोजिटिभ लिने रहेछ, र एन्टी क्लकवाइज मोमेन्ट इज पोजिटिभ भन्छ। एन्टी क्लकवाइज भएपछि यहाँ पोजिटिभ आउँछ, क्लकवाइज भयो भने तपाईले यहाँ -m0 भनेर लेख्न पर्छ है। यो चाहिँ हाम्रो रुल हो, यो सम्झिनु पर्छ तपाईहरुले। अनि अर्को छ फर युनिफर्मली डिस्ट्रिब्युटेड लोड हैन। युडिएल छ भने के गर्ने, जस्तै यो केस होला है, यो युडिएल भनेको यो ए नम्बरको केसलाई हो। यसलाई हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो युडिएल को केसमा चाहिँ यो यसलाई केस भयो, यो युडिएल को केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि युडिएल को केसमा हामीले w नट भनेको युडिएल को इन्टेन्सिटी छ नि, यो w नट भयो। त्यसपछि x - a को पावर 0, यो पावर चाहिँ के हुँदो रहेछ, पोइन्ट लोडलाई -1, मोमेन्टलाई -2, र युडिएल को केसमा 0 हुँदो रहेछ है। यो युनिफर्मली डिस्ट्रिब्युटेड लोडको लागि हामीले यति लेख्दै पुग्छ। यो चाहिँ हामीले कहाँबाट स्टार्ट भछ, x - a छ नि, हो ए भनेको हाम्रो कहाँबाट स्टार्ट भछ। जस्तै तपाईलाई यहाँ यसरी के हुन्छ, यसरी यहाँ 2 मिटर भनेर दियो भने हामीले यहाँ चाहिँ के लेख्न पर्छ भन्दाखेरि x - 2, यो भनेको कहाँबाट युडिएल स्टार्ट भछ हो त्यो पोइन्ट लेख्ने हो है। यहाँ त्यति लेख्दै पुग्छ। अनि अरु किन लेख्न पर्दैन भन्दाखेरि यसले चाहिँ यो कन्टिन्युअस छ भने बुझ्छ कि यहाँ सपोर्ट रहेछ भने आफै बुझ्छ, यो फंक्सनले आफै बुझ्छ, हामीले केही गर्नै पर्दैन। अब तर के छ, यसरी बीचमा दियो भने के गर्ने हैन, बीचमा दियो भने हामीले चाहिँ युडिएल यसरी बीचमा दियो भने जहिले पनि कन्टिन्युअस बनाउनु पर्छ है। कि यसलाई यतातिर लगेर कन्टिन्युअस बनाउने हैन, कि यसलाई चाहिँ यतातिर लगेर कन्टिन्युअस गराउने कि। जस्तै अब यसलाई म यसरी कन्टिन्युअस गराउँछु, यसलाई अब यसरी के छ, यो फिगरमा यसरी कन्टिन्युअस बनाउने है, यसरी कन्टिन्युअस बनायो, यसरी कन्टिन्युअस बनायो। तर यो त एक्स्ट्रा हो नि, त्यही भएर यो तलतिर यसरी बनाएको के। किनभने किन यसरी बनायो भन्दाखेरि यो तल यो माथि भने त क्यान्सल हुन्छ नि त, एक अर्कालाई क्यान्सल हुन्छ। जस्तै यो हामीले चाहिँ कन्टिन्युअस बनाउन मात्रै खोजेको, अरु केही गरे हैन है यसमा।
यो हामीलाई युडिएल चाहिँ कन्टिन्युअस बनाउनु पर्यो। यो र यो त जस्तै एक आपसमा काटिन्छ, त्यो इन्टु 1 डिभाइड बाई 1 भने जस्तै हो कि, अथवा इन्टु 2 डिभाइड बाई 2 भने जस्तै हो यो। हामीले यसलाई जोड्छौँ, फेरि यसलाई यसरी माथिपट्टिबाट आएको लोड गऱ्यो भने जस्तै आउनु त यो नै हो हैन। यो भनेको कन्टिन्युअस बनाउन खोजेको। अब यस्तो केसमा के गर्ने भन्दाखेरि हाम्रो इक्वेसन यस्तो हुन्छ है, डब्लु नट यक्स माइनस ए को ए को पावर 0। अनि अर्को कुरा मैले के भनेको थिएँ, डाउनवर्ड लोड फ्रम लेफ्ट टु राइट। अहिले हामी यसरी लेफ्टबाट हेर्दै आछौँ, यसरी हामी लेफ्टबाट हेर्दै आछौँ भने डाउनवर्ड लोड पोजिटिभ हुन्छ, त्यही भएर यहाँ डब्लु नट भयो। अब डाउनवर्ड लोड के छ, पोजिटिभ छ। हामीले युडिएल लेख्ने बेलामा फर्स्ट स्टार्टिङ पोइन्ट मात्रै लेख्दै पुग्छ, त्यही भएर यक्स माइनस ए मात्रै छ, यहाँ अरू केही लेख्न पर्दैन। यसले के बुझ्छ भन्दाखेरि उतातिर गएर सपोर्टमा कन्टिन्युअस रहेछ भनेर आफै बुझ्छ यो इक्वेसनले। त्यसपछि माइनस छ, माइनस किन भयो भन्दाखेरि यो के छ, हाम्रो के छ यहाँ भन्दाखेरि डाउनवर्ड लोड इज पोजिटिभ फ्रम लेफ्ट टु राइट भनेपछि हामी लेफ्ट टु राइट हेर्दै आछौँ, तर यो त अपवार्ड छ नि, त्यही भएर नेगेटिभ भयो। माइनस हैन, माइनस अनि डब्लु नट अनि यक्स माइनस स्टार्टिङ भएको पोइन्ट है। स्टार्टिङ हाम्रो कहाँ छ, बीबाट हो नि त। यो बी भन्ने डिस्टेन्समा आएर स्टार्टिङ भएछ, त्यही भएर यक्स माइनस बी को पावर 0 भयो। 0 त अब युडिएललाई भयो। अलिकति अजिब छ है, यसको रुलहरू चाहिँ अलिकति अजिब छ है। यो एक दुईवटा क्वेसन गऱ्यो भने चाहिँ मजाले बुझिन्छ। सुरुमा चाहिँ अलिकति अनौठो जस्तो लाग्छ यो रुलहरू। यसरी डिस्कन्टिन्युअस रहेछ भने कन्टिन्युअस गराउनु पर्छ है। र अर्को आयो युबिएल को केस। युबिएल एउटा मात्रै दियो भने त सजिलै छ है, अर्को डिस्कन्टिन्युअस दियो भने त अलिकति झ्याउनै छ। यसमा के छ, तर हामीलाई त्यति गाह्रो एकदम त्यो टाइम कन्ज्युमिङ क्वेसन चाहिँ हामीलाई दिँदैन हैन। युबिएल दियो भने नि यतिवटा केसको यस्तो वाला मात्रै दिन्छ, अर्को यो छ नि यस्तो डिस्कन्टिन्युअस वाला केस चाहिँ हामीलाई दिँदैन है। यति विधि लामो क्वेसन पनि दिँदैन हामीलाई। फर युनिफर्मली भ्यारिङ लोड, अब युबिएल को केसमा के गर्ने, युबिएल को केसमा नि यहाँ आएर कन्टिन्युअस रहेछ यो। अब यस्तो बेलामा के हुन्छ फर्मुला भन्दाखेरि डब्लु यक्स भनेको डब्लु नट भनेको हाम्रो म्याक्सिमम हो है। यो म्याक्सिमम लोड डिभाइड बाई यल माइनस ए भनेको टोटल लेन्थ यल हो। कहाँबाट सुरु भयो भन्दाखेरि ए, जस्तै यो यहाँबाट सुरु हुन्थ्यो भने यल माइनस 0 हुन्थ्यो है, यहाँ यल माइनस 0 हुन्थ्यो। अनि यहाँ पनि यदि यहीँबाट स्टार्ट भएको भए यो पनि यक्स माइनस 0 नै हुन्थ्यो, तर अहिले हाम्रो के छ, एबाट स्टार्ट भएको भएर यक्स माइनस ए को पावर 1 भयो है। भनेपछि युडिएल र युबिएललाई हाम्रो के युडिएललाई 0 हुँदो रहेछ, युबिएललाई 1 हुने रहेछ है। यो माथिको कोफिसिएन्टहरू याद गर्नु होला तपाईहरुले। यो चाहिँ भयो हाम्रो युबिएललाई यसरी लेख्ने रहेछ, जस्ट स्टार्टिङ पोइन्ट लेख्ने नि भ्याइयो हैन। अहिले आफै के बुझ्छ भने उता के एन्डबाट यो कन्टिन्युअस भएछ, सपोर्टमा गएर रेस्ट भएछ भन्ने बुझ्ने भयो है। यो चाहिँ हाम्रो फर्मुला भयो युबिएललाई। तर अब डिस्कन्टिन्युअस छ भने के गर्ने, डिस्कन्टिन्युअस छ भने डिस्कन्टिन्युअस भनेको सपोर्टतिर नभएको अथवा यहाँ सपोर्टसम्म मात्रै भएको, तर यो बीममा यस्तो बीचमा के बीमको एन्डसम्म जानु पर्यो नि त हैन। बीमको एन्डसम्म जानु पर्यो कि यसलाई यसरी तन्काएर गर्नु पर्यो कि यसलाई चाहिँ यसरी माथि लगेर यहाँ आएर के गर्नु पर्यो, यसलाई कन्टिन्युअस बनाउनु पर्यो हैन। भनेपछि अब के गर्छौं भन्दाखेरि यसलाई यतितिर तन्काउँछौं, अनि त्यसपछि यही भागलाई फेरि तलतिर मिरर जस्तै बनाउँछौं कि यता यो तलतिर भयो यो माथितिर भयो, जस्तै यो त काटिन्छ नि त, इक्वेट हुन्छ नि त यो, त्यही नै गरेको हो यो। अब यसमा फर्म यस्तो केसको लागि फर्मुला के हुन्छ भन्दाखेरि डब्लु नट है। यो डब्लु नट भनेको अबको डब्लु नट भनेको यहाँ ठ्याक्कै यो सपोर्ट छ नि, यहाँ जहाँसम्म थियो त्यो डब्लु नट लेख्ने भएमा हामीले डब्लु नट अनि यल माइनस ए है, यो होल यल हो। अनि त्यसपछि ए भनेको यो कहाँबाट स्टार्ट भयो हैन, यो डब्लु नट बाई एल माइनस ए अनि यक्स माइनस ए को पावर 1, यो अघिको जस्तै फर्मुला भयो। माइनस अनि अलि यसलाई गरेको यो माइनस डब्लु नट हैन, यक्स माइनस यल, हाम्रो यल भनेको यहाँसम्म हो, यो यही गरिरहेछ, यल नै भयो। अनि ए भनेको नि यहाँ स्टार्टै हो, यहीँको हो यो। अनि यक्स माइनस यल भनेको स्टार्टिङ पोइन्ट हेर्यो, स्टार्टिङ पोइन्ट भनेको यक्स माइनस यल को पावर 0 हैन, माइनस अनि डब्लु नट बाई एल। यो चाहिँ युडिएललाई गरेको, किनभने यो लोड भनेको त के छ यस्तो, यो चाहिँ हाम्रो के छ भन्दाखेरि यो त युडिएल र युबिएल ले मिलेको हो नि त, युडिएल र अनि युबिएलले मिलेको, त्यही युडिएललाई गरेको यो युबिएलले गरेको। यति लामो चाहिँ आउँदैन है, यो एकचोटि यो बुझे मात्रै हुन्छ। यो युबिएलको लागि फर्मुला थियो नि अघिको अगाडिको, ठ्याक्क त्यही फर्मुला हो। अनि यो पनि हामीले यो ट्रायंगल छ नि, सानो ट्रायंगल हो, यसलाई लगाएको फर्मुला हो यो हैन। अनि त्यसपछिबाट यो चाहिँ युडिएललाई लगाएको फर्मुला कि अघि हामीले लगाएको थियौं नि, पावर 0 हुन्थ्यो अनि युबिएललाई 1 हुन्थ्यो, त्यही नै हो। यस्तो गाह्रो क्वेसन चाहिँ आउँदैन तपाईहरुलाई हैन। आयो भने यहाँसम्म मात्रै आउन सक्ने भयो है, यस्तो वाला केस मात्रै आउने भयो।
यो चाहिँ हाम्रो भ्याल्यु है, थ्योरी चाहिँ यति नै छ। यो सिंगुलारिटी फंक्सन चाहिँ अलिकति डिफरेन्ट छ हाम्रो, अलिकति एक दुईवटा क्वेसन चाहिँ हामीले गर्नै पर्ने हुन्छ, त्यही भएर मैले गराइदिएछु। मल्टिपल लोड भयो भने चाहिँ यो हामीलाई अलिकति गर्न सजिलो हुन्छ कि, त्यही भएर मैले यो फर्मुला प्लस मैले च्याप्टर 1 मा पनि सिकाएको थिइनँ यो सिंगुलारिटी भन्ने। खासै यो पढ्न चाहिँ पर्दैन, अरू मेथडबाट गर्न पनि सकिन्छ, त्यही पनि योबाट गऱ्यो भने सजिलो हुन्छ भनेर हो। अब त्यही कुरा लाएर हामीले यो क्वेसन युज गर्छ, यो क्वेसन हामीले चाहिँ के गर्छौँ, सल्भ गर्छौँ। यो क्वेसन चाहिँ पास्ट क्वेसन हो है, यस्तै क्वेसनहरू ठ्याक्क हामीलाई आएको छ, तर क्वेसनमा केही पनि भनेको छैन है, सिंगुलारिटी मेथड युज गर, डिफ्लेक्सन डबल डिफ्लेक्सन युज गर हैन, यो भनेर हामीलाई केही पनि भनेको छैन। तपाईहरुले जुन मेथड युज गरे पनि हुन्छ। मैले चाहिँ अहिले सिंगुलारिटी फंक्सनको एक्जाम्पल देखाउनलाई चाहिँ मैले अहिले यो प्रब्लम चुज गरे। अब यसमा के हुन्छ भन्दाखेरि अब हामीले के गर्छौं भने पहिला हामीलाई यो आरएवाई र एएमए चाहियो कि सिंगुलारिटी फंक्सनको अनुसार लेख्नको लागि हामीलाई यो फिक्स इनमा आरएवाई र एमए भनेर चाहियो हैन। अब यसलाई के गर्ने भन्दाखेरि आरएवाई भनेको त भर्टिकल रिएक्सन, पीडीएफ देखेछ है? ल त्यसो भए 20 छ 30 छ भनेपछि 50 भयो, 50 किलोन्युटनको तलतिर गर्छ भने 50 किलोन्युटनको माथि आउने भयो यसलाई ब्यालेन्स गर्नलाई। भनेपछि आरएवाई भनेको 50 किलोन्युटन आयो, यो भनेको समेसन एफपी बराबर 0 गरेर आउँछ। त्यसपछि मोमेन्ट चाहियो हामीलाई, यहाँ बसेर मोमेन्ट निकाल्यो भने यो 20 × 2 अनि त्यसपछि 30 × के हुन्छ 30 × 3 गरेर हाम्रो बेन्डिङ मोमेन्टेड ए आउँछ नि हैन। यो एन्टी क्लकवाइज जस्तो गर्ने नि, समेसन मोमेन्टेड ए बराबर 0 गर्ने, यसलाई एन्टी क्लकवाइज गर्ने, अनि यसले दिएकोलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि यसरी यो गर्दाखेरि हाम्रो एमए को भ्यालु 130 किलोन्युटन मिटर आयो, आरएवाई चाहिँ हाम्रो 50 किलोन्युटन आयो है। यसमा डबल इन्टिग्रेसनमा त हामीले रिएक्सन मात्रै निकाल्थ्यौं, यताबाट गर्दाखेरि हामीले यताबाट सेक्सन हेरेर गर्थ्यौं हैन, तर अब यो मेथडबाट गर्दाखेरि सिंगुलारिटीबाट चाहिँ हामीले यिनीहरु पनि निकाल्न पर्ने हुन्छ है। अनि यसलाई दुई तरिकाले गर्न पनि सकिन्छ है, जसरी गरे पनि भयो। मैले चाहिँ अरु न्युमेरिकलहरु चाहिँ यो तरिकाले गर्दैछु, यो तरिकाले पनि सजिलो हुन्छ। अब हामीले के गर्ने भन्दाखेरि ए लाई ओरिजिन मान्ने, ए बाट यसरी सेक्सन एक्स भनेर लेख्ने हैन। अनि त्यसपछिबाट अब हामीले चाहिँ के गर्छौं भन्दाखेरि यो एक्स भनेर एउटा कतै पनि दिएको चाहिँ हुँदैन है। यो एक्स चाहिँ यो लेन्थ भन्दा बियोन्ड पनि जान्छ के। यो हामीले यो पछि तपाईहरुले यो लेख्ने बेलामा याद थाहा पाउनुहुन्छ हैन। यो एक्स चाहिँ हाम्रो कहिले कहिले यसरी बियोन्ड पनि गएको हुन्छ, एक्स - 0। यो एक्स कता हुन्छ भन्दाखेरि लेन्थ भन्दा पछाडी पनि हुन सक्छ, लेन्थ भित्र पनि हुन सक्छ। यो सिंगुलारिटी फंक्सनमा चाहिँ यो कुरा चाहिँ अलिकति अनौठो छ है। अनि अब हामीले पहिला के गर्छौं, यसो दुईटा तरिकाले गरे नि हुन्छ। पहिला म एउटा तरिका भनिदिन्छु। यसमा चाहिँ के छ भने यताबाट सेक्सन एक्स मान्ने, अनि यो 1 1 भन्ने मान्ने, अनि यताबाट हेर्ने के अघि हामीले त्यो डबल इन्टिग्रेसनमा गरेथ्यौं नि त्यो जस्तै हो। अब यताबाट हेर्दाखेरि के हुन्छ भन्दाखेरि यताबाट हेर्दाखेरि यो 1 1 सेक्सनमा छ नि, यो 1 1 सेक्सनमा बसेर हामीले अघि सिंगुलारिटी फंक्सन निकालेको थियौं नि, त्यसरी नै गर्ने। त्यहाँ के भनेको थियो, लेफ्टबाट हेर्दै आउँदाखेरि चाहिँ हामीले डाउनवर्ड लोडलाई हामीले के भनेको थियो, डाउनवर्ड लोडलाई चाहिँ हामीले पोजिटिभ मान्ने, अपवर्डलाई चाहिँ हामीले नेगेटिभ मान्ने भनेको थियो नि त है। ठ्याक्क अब हामी चाहिँ राइटबाट हेरिरहेछौं, राइटबाट हेर्दै आउँदाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ के भनेछ, टेकिङ ए एज ओरिजिन, टेकिङ लोड फ्रम द राइट अफ द सेक्सन, लोडिङ फंक्सन फर द बीम युजिङ सिंगुलारिटी फंक्सन है। यो लेफ्टबाट हेर्दा नि राइटबाट हेर्दा नि हामीले चाहिँ के गरिन्छ भन्दाखेरि लोडहरु हेर्दाखेरि डाउनवर्ड लोडलाई चाहिँ हामीले के भन्छौं, डाउनवर्ड लोडलाई चाहिँ हामीले पोजिटिभ मान्छौं र अपवर्ड लोडलाई चाहिँ हामीले के गर्छौं, नेगेटिभ मान्छौं। त्यही भएर हामीले यताबाट हेर्दा आउँदा पनि यताबाट हेर्दा आउँदा पनि के गर्छौं, डाउनवर्ड लोडलाई नै पोजिटिभ लिन्छौं है। अब हामी यताबाट हेर्दै आउँदा के हुन्छ 30 हो हैन। अनि त्यसपछि यहाँसम्म एक्स मानेको हो भने के हुन्छ 30 × P2 भनेको यो 30 नै भयो, 30। अनि त्यसपछिबाट यति होल हाम्रो कति हो भन्दाखेरि 3 मिटर होला हैन, 3 माइनस एक्स भयो है। यति डिस्टेन्स हाम्रो 3 हो भने यति डिस्टेन्स अब एक्ससम्म कति हुने भयो, 3 माइनस एक्स भयो। 3 माइनस एक्स को पावर -1 भनेको हाम्रो पोइन्ट लोडमा पावर जहिले पनि के हुन्छ, -1 हुन्छ है। अनि त्यस्तै गरी हाम्रो के छ भन्दाखेरि अब हाम्रो P1 छ। अब P1 मा के गर्ने भयौं हामीले प्लस P1 अथवा प्लस 20, अनि यति डिस्टेन्स आएको हामीलाई भनेपछि यो आफ्नोबाट सेक्सनसम्मको डिस्टेन्स भनेको है यो। भनेपछि P1 अनि त्यसपछिबाट 2 हैन, यति डिस्टेन्स चाहिँ हाम्रो कति छ भन्दाखेरि यति डिस्टेन्स 2 मिटर हो भने
यति डिस्टेन्स 2 हो भने यति डिस्टेन्स भनेको 2 माइनस यक्स आउने भयो भनेपछि 2 माइनस यक्स को पावर -1 यो -1 भनेको हाम्रो पोइन्ट लोडलाई हो। यसरी यताबाट मानेर यसरी गरे नि हुन्छ अथवा जेनरल यसको जेनरलाइज फर्मुला चाहिँ फेरि यो हो है। यसरी गरे नि हुन्छ यसरी गरे पनि हुन्छ जसरी गर्दा नि हुन्छ। जेनरलाइज फर्मुलाबाट चाहिँ हाम्रो फेरि कसरी हुन्छ भने हामी चाहिँ सिधै यता लेफ्टबाट हेर्दै आउँछौँ कि लेफ्टबाट हेर्दै आएर भयोभरको सबै लोडलाई लिन्छौँ। यहाँ त हामीले सेक्सन माने थियो 1 1 भनेर यतैतिर माने थियो अनि यतापट्टिको मात्रै पार्ट लेख्थ्यौँ यतापट्टिको पार्ट लेख्थेनौँ नि हैन। तर हाम्रो जेनरलाइज गरेर लेख्दाखेरि चाहिँ हामीले के गर्छौँ सब लोड सब मोमेन्टलाई लिन्छौँ र यो एक्स भन्ने सेक्सन चाहिँ हाम्रो लेन्थ भन्दा बियोन्ड पनि हुन्छ लेन्थ भन्दा भित्र पनि हुन्छ है। लेन्थ भन्दा बियोन्ड नै हुन्छ हाम्रो यो एक्स सेक्सन। यो केस अनुसार गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट कुरा चाहिँ यो सिंगुल्यारिटी फंक्सनमा चाहिँ यो अलिकति डिफ्रेन्ट छ। त्यही भएर मैले तपाईहरुलाई चाहिँ अलिकति त्यस्तो उस नभओस् भनेर मैले त्यो मोत्रा सरको किताबमा हैन यस्तो यो बीमहरुको इक्वेसनहरु छ नि तपाईहरु चाहिँ के गर्नु भन्दाखेरि यो त्यहाँ भएको नोटहरु हेर्न परेन मैले चाहिने कुरा लेखिदिएको छु हैन। अब त्यहाँ चाहिँ कति छ भने 5 6 न्यूमेरिकलहरु चाहिँ यो मेथडबाट गर्दिएको छ। जस्ट तपाईले यो WX कसरी लेखेछ भनेर 4-5 वटा क्वेशन हेर्नु भयो भने मजाले बुझ्नुहुन्छ यो कसरी लेखेको है। म एक्सप्लेन पनि गर्दिन्छु यहाँ केही छैन। तर अझै प्र्याक्टिसको लागि यस्तो क्वेशन आयो भने हामीलाई यो मेथडबाट गर्न सजिलो हुन्छ नि त। त्यही भएर यस्तो प्र्याक्टिसको लागि चाहिँ 5-6 वटा क्वेशन जस्ट यो WX लेख्ने तरिका मात्रै हेर्दा हुन्छ है यो मोत्रा सरको किताबबाट। अब हामी के गर्छौं यताबाट हेर्दै आउँछौं हैन। अल्टरनेटली लोडिङ फंक्सन क्यान बी रिटर्न एज सबै लोड लिन्छौं कि हामीले सबै लोड सबै मोमेन्ट लिन्छौं र यो सेक्सन चाहिँ हाम्रो यता कतै मान्छौं कि यता कतै मान्छौं त्यो देखाउँछ देखाउँदैनौं हैन। तर यो सेक्सन चाहिँ हाम्रो के हुन्छ बियोन्ड द लेन्थ नै हुन्छ हाम्रो चाहिँ बियोन्ड द लेन्थ नै हुन्छ। यो कुरा चाहिँ अलिकति यसमा अलिकति डिफ्रेन्ट टाइपको छ। अब WX भनेको के गर्छौं अब यताबाट हेर्दै आउँछौं यो लोड त के छ हाम्रो यो लोड भनेको त हाम्रो के छ भन्दाखेरि अपवर्ड छ अनि अपवर्डलाई हामीले के भन्थ्यौं डाउनवर्डलाई पोजिटिभ हुन्छ अपवर्डलाई नेगेटिभ हुन्छ भन्थ्यौं नि त। त्यही भएर -RAY यक्स -0 को पावर -1 -1 किन भयो यो पोइन्ट लोड हो त्यही भएर -1 भयो। अनि यक्स -0 हैन यदि हामीले होल मान्ने भने यो यक्स त के छ यही छ नि त यो बीममै छ भनेसी यसको डिस्टेन्स चाहिँ कति पनि छैन। त्यही भएर यसलाई के भयो यक्स -0 को पावर -1 भयो है। त्यसै गरी अब हामी मोमेन्टलाई पनि लेख्छौं। मोमेन्टलाई लेख्दाखेरि के हुन्छ ma हामीले एन्टी क्लकवाइजलाई पोजिटिभ भन्थ्यौं है। त्यही भएर प्लस ma हुन्छ अनि यक्स -0 ठ्याक्क यो यही छ त्यही भएर यक्स -0 नै भयो। अनि मोमेन्टमा मैले के भन्थे माथि टपमा चाहिँ हाम्रो के हुन्छ रे -2 हुन्छ है। त्यही भएर -2 आयो। अनि अब अर्को आयो के आयो भन्दाखेरि RAY लेखेर भयो ma लेखेर भयो। अब हाम्रो के आयो P1 आयो है। अब P1 हेर्छौं P1 हाम्रो के छ डाउनवर्ड छ नि डाउनवर्डलाई हामीले के लेख्छौं यता P1 P2 भएछ ठिकै छ यता यल यो हेर्दा नि भयो है यता लेखेछु है मैले P1 लाई के गरेछु P1 अनि त्यसपछि यक्स -2 भनेसी हाम्रो यो इन्डबाट हाम्रो डिस्टेन्स चाहिँ हाम्रो यो कति हो 2 मिटर हो नि त है। मैले यहाँ पनि लेखेर छु यो यति डिस्टेन्स चाहिँ हाम्रो 2 छ अनि यति डिस्टेन्स हाम्रो सपोज यहाँ यक्स हो भने हामीलाई यति डिस्टेन्स चाहिएको यो डिस्टेन्स भनेको यक्स -2 भयो। त्यही भएर यक्स माइनस यता छ यक्स -2 -1 भनेको त पोइन्ट लोडको टुप्पोमा चाहिँ हाम्रो के हुन्छ -1 हुन्छ। त्यसपछि P2 आयो। P2 मा पनि के हुन्छ भन्दाखेरि P2 भनेको त यति होल डिस्टेन्स हाम्रो 4 मिटर हो नि। मैले यहाँ यल लेखेछु यो यल को भ्यालु 3 हो कि 4 रे 3 मिटर हो भनेसी हाम्रो यहाँ यक्स -3 लेखे नि हुन्छ। यहाँ यक्स -यल लेखेछु मैले है। यो यक्स -3 छ अनि यक्स -3 को पावर -1 भयो है। यति डिस्टेन्स 3 छ। अब हामीलाई यति डिस्टेन्स चाहिएको भने हाम्रो कति हुन्छ यति यक्स -3 भनेर को पावर -1 भनेर लेख्छौं है। यहाँ 3 लेखे नि हुन्छ यल भनेर टोटल लेन्थ लेखेर चाहिँ यो यसरी गरेर -1 आयो भनेसी पोइन्ट लोडमा टुप्पोमा -1 रहेछ मोमेन्टमा -2 रहेछ है। यो भनेको WX आयो फर होल सेक्सन अफ द बीम टेकिङ फ्रम लेफ्ट है। यसरी गरे पनि हुन्छ यसरी गरे पनि हुन्छ है। मैले चाहिँ अहिले यसलाई सल्भ गर्दै छु हैन। मैले अरु न्यूमेरिकलहरु चाहिँ यो मेथडबाट गर्छु है। यो मेथडबाट गर्दाखेरि हामीले के गरिन्छ सबै लोडलाई इन्क्लुड हुन्छ अनि मजाले यो सल्भ गर्न सकिन्छ। अहिले यसलाई हेरे नि हुन्छ यसलाई लिएर गरे नि हुन्छ दुईटैबाट आउने चाहिँ हाम्रो भ्यालु चाहिँ एउटै नै हो। अहिले मैले यसलाई हेरौं अब हामी के गर्छौं Vx भने निकाल्छौं। अघि मैले के देखाएको थिए स्लाइडमा भने Vx भनेको -WX * dx भयो है। भनेको माइनस इन्टिग्रेसन अफ WX dx हुन्छ अनि माइनस भयो यो WX भनेको अब हामीले यसलाई नै लेख्दा हुन्छ P2 को भ्यालु हामीलाई
कति दिएको थियो भन्दाखेरि 30 छ है, P2 को भ्यालु 30 छ। अब P1 को भ्यालु 20 हुन्छ भनेपछि 30 अनि 3 को पावर 3 माइनस x को पावर 0 भयो। यो 0 चाहिँ कसरी भन्दाखेरि इन्टिग्रेसन गर्दाखेरि त के हुन्छ हाम्रो -1 + 1 डिभाइड बाइ -1 + 1 आउँछ नि त। ए तलतिर चाहिँ गर्न पर्दैन है। यसमा चाहिँ हामीले माइनसहरुको चाहिँ इन्टिग्रेसन तलतिर गर्न पर्दैन, जस्ट हामीले 1 भन्दा ग्रेटरको मात्रै अथवा 0 भन्दा माथिको मात्रै गर्ने हो तलतिर। यो सिंगुल्यारिटी फंक्सनमा एउटा त्यो पोइन्ट चाहिँ छुटेछ है। जस्तै यहाँ चाहिँ हाम्रो इन्टिग्रेसन अनुसार नर्मल के हुन्छ -1 + 1 हुन्छ अनि तलपट्टि -1 + 1 हुन्छ, तर तल 0 भयो भने त फेरि हाम्रो इन्फिनिटी हुन्छ नि त। त्यो केस चाहिँ यसलाई लागू हुँदैन है सिंगुल्यारिटी फंक्सनलाई। हामी चाहिँ जस्ट के गर्ने यहाँ माथि मात्रै गर्ने अनि त्यसपछि यसमा पनि के गर्ने माथि मात्रै गर्ने -1 + 1 भनेर इन्टिग्रेसन गर्दाखेरि चाहिँ हाम्रो के आउँदो रहेछ 3 माइनस x को पावर 0 -20 अनि 2 माइनस x को पावर 0 हुन्छ है। अब के भयो माइनस नै थियो हाम्रो फर्मुला हैन। अनि त्यसपछिबाट यो आफू पनि भित्रमा माइनस आएछ, यहाँ पनि माइनस आछ। किन माइनस आयो भन्दाखेरि यहाँ 3 माइनस x छ नि, 3 माइनस x को इन्टिग्रेसन गर्दाखेरि यो भित्रको त यो के हुन्छ तलतिर त डेरिभेटिभ हुन्छ नि, तलपट्टि डेरिभेटिभ हुन्छ। यो इन्टिग्रेसन गर्छ नि हामीले नर्मली हाम्रो के हुन्छ यसरी हामीले इन्टिग्रेसन गर्दाखेरि 3 माइनस x को ल अहिले 2 नै भनौं न, 3 माइनस x को 2 है। 3 माइनस x स्क्वायर भयो भने यसको इन्टिग्रेसन कति हुन्छ हाम्रो 3 माइनस x को 2 + 1 डिवाइड बाइ 2 + 1 हुन्छ अनि इन्टु -1 पनि हुन्छ नि। यो x को कोएफिसिएन्ट -1 हुन्छ, यो -1 भएको भएर यसको डेरिभेटिभ गर्दाखेरि -1 आउँछ, त्यही भएर माइनस आउँछ नि। त्यही भएर यो पनि के भयो यहाँ माइनस आयो, यहाँ पनि माइनस आयो है। अनि हाम्रो फर्मुला अलरेडी माइनस छ भनेपछि माइनस माइनस गरेर प्लस आयो, माइनस माइनस गरेर प्लस आयो है। अब आज नआउनेहरूले चाहिँ धेरै कुरा छुटायो है। अब कसरी अर्को क्लासमा एक्सप्लेन गर्ने हो मलाई थाहा छैन है। आज नआउने अब यो एक्स्ट्रा क्लासमा नआउनेहरूले चाहिँ आज धेरै नै कुरा छुटाउनुहुन्छ। त्यसपछिबाट आयो vx आयो, यो इक्वेसन 2 भयो। तर हाम्रो बेन्डिङ मोमेन्ट पनि हामीले मैले त्यहाँ अर्को फर्मुला पनि लेखाएको थिएँ। यम भनेको के हो हामीलाई योसँग रिलेटेड छ नि। यम भनेको के हो इन्टिग्रेसन अफ vx dx हो। अब फेरि यसलाई इन्टिग्रेसन गर्ने के, यसलाई इन्टिग्रेसन गर्दा के आउँछ यसको पावर 1 हुन्छ, यसको पावर पनि 1 हुन्छ, 0 + 1 भयो नि त, 0 + 1 भयो। अब यो 1 भन्दा माथिको पावरलाई मात्रै हामी तलतिर डिवाइड बाइ गर्छौं है। हाम्रो त्यो नर्मल म्याथमेटिक्समा के हुन्थ्यो -1 आयो, -1 को हामीले नर्मली इन्टिग्रेसनै गरिन्थेन नि है। तलतिर -1 + 1 गर्दा 0 हुन्थ्यो, त्यो केस चाहिँ यसलाई चाहिँ हुँदैन, 0 भन्दा माथिको पावरलाई मात्रै हेरिन्छ है। अब यसमा के भयो भन्दाखेरि फेरि यसको इन्टिग्रेसन गरौँ, 0 + 1 भयो, यता पनि 0 + 1 भयो अनि तलतिर अब यो माइनस त आउने नै भयो आफै पनि हैन, माइनस यो आफू माइनस भएर फेरि हाम्रो यसरी माइनस आयो। तर हाम्रो यम भनेको के हो मोमेन्ट भनेको के हो ei d² dx² हैन। भनेपछि अब ei d² dx² भनेको योसँग इक्वेट गर्ने अनि इक्वेसन 3 भयो है। अब फेरि के गर्ने यसलाई अब हामी इन्टिग्रेसन गर्ने, एकचोटि इन्टिग्रेसन गरेर स्लोप निकाल्छौं, अर्कोचोटि इन्टिग्रेसन गरेर डिफ्लेक्सन निकाल्छौं। भनेपछि एकचोटि इन्टिग्रेसन गरेर अब हामीले के गर्छौं यसलाई स्लोप निकाल्छौं है। अब के हुन्छ फेरि यसको इन्टिग्रेसन गर्दाखेरि 1 + 1 भन्दा ग्रेटरको पावरलाई मात्रै हामी तलपट्टि लेख्छौं है। हामीले इन्टिग्रेसनमा गरे जस्तै गर्ने हो यसमा। भनेपछि 1 + 1 डिवाइड बाइ 1 + 1 गर्छौं, बाइ 2 छ। अनि त्यसपछि यो माइनस छ नि त, यहाँ फेरि माइनस आउँछ, माइनस माइनस आफै प्लस हुन्छ यो। अनि त्यसपछिबाट यहाँ 2 माइनस x को पावर 1 1 + 1 डिवाइड बाइ 1 + 1 भनेको 2 भयो, प्लस c1 भयो है। अब फेरि इन्टिग्रेसन गरेर के हुन्छ हाम्रो यसमा चाहिँ 3 माइनस x² भयो हैन। यो चाहिँ हाम्रो यस्तो यो ब्र्याकेट नर्मल ब्र्याकेट नलेख्नु होला है, यसलाई चाहिँ यस्तो चुचु बनाएर लेख्नु होला है यो। अनि त्यसपछिबाट 3 माइनस x² भयो। अब फेरि के हुन्छ इन्टिग्रेसन गर्दाखेरि 2 + 1 डिवाइड बाइ 2 + 1 हुन्छ। यहाँ चाहिँ माइनस छ, त्यही भएर यहाँ माइनस आउँछ यहाँ। भनेपछि -30 अनि 3 माइनस x को किप अनि तल 3 × 2 गरेर 6 आयो। त्यसरी नै यहाँ पनि त्यही नै भयो अनि c1x + c2 भयो है। अब हामीले के गर्छौं बाउन्ड्री कन्डिसन लगाउने बेलामा बल्ल हामीले यो ब्र्याकेटलाई नर्मल ब्र्याकेट जस्तै गरेर ट्रिट गर्छौं है। अनि मैले अर्को कुरा पनि के भनेको थिएँ भन्दाखेरि यदि हाम्रो यो x को भ्यालु 3 भन्दा ठुलो आयो भने यो टर्म 0 हुन्छ पनि भनेको थिएँ है। अथवा 3 - 4 भयो भने 0 हुन्छ, अनि त्यसपछि 3 - 5 भयो भने पनि 0 हुन्छ पनि भनेको थिएँ है। अब हामीले अगाडिको जस्तै गरेर बाउन्ड्री कन्डिसन एप्लाई गर्ने हो है।
अब बाउन्ड्री कन्डिसन एप्लाई गर्ने बाउन्ड्री कन्डिसन भनेको हाम्रो यो के बीम थियो क्यान्टिलिभर बीम थियो हैन क्यान्टिलिभर बीममा हाम्रो यक्स भनेको 0 हुने बेलामा यो यक्स भनेको 0 भनेको फिक्सिङ हो यक्स भनेको 0 हुने बेलामा हाम्रो यहाँ डिफ्लेक्सन के आउँछ 0 आउँछ है भनेपछि यक्स 0 हुने बेलामा y पनि 0 हुन्छ dy by dx स्लोप पनि 0 हुन्छ नि क्यान्टिलिभरमा त भनेपछि अब त्यही कुरा युज गरेर c1 र c2 को भ्यालु निकाल्छौं पहिला हामीले यो हेर्छौं होला सायद c1 निकाल्यो भनेपछि पहिला इक्वेसन 4 मा हेरौँ है यो when x = 0 अनि त्यसपछि स्लोप पनि 0 हुन्छ भनेर हेरौँ एकचोटी यक्स भनेको 0 हुँदाखेरि dy by dx भनेपछि यो पनि 0 भयो हैन अनि यक्स भनेको 0 3 - 0 राख्यो 3 - 0 भनेपछि यसमा यक्स भनेको के भयो यो भन्दा त सानै आयो त्यही भएर यो मिल्यो हाम्रो नर्मल जस्तै गर्न मिल्यो भनेपछि 3 - यक्स को स्क्वायर भनेको हाम्रो के हुन्छ 9 हुन्छ 9/2 * 30 अथवा यो 2 ले यसलाई 15 ले खायो भनेर 15 * 9 गर्दा नि हुन्छ त्यसपछि अर्को के छ यक्स 0 राख्ने 2 - 0 हैन मैले के भन्थे यो 2 - यहाँ 3 आयो भने मात्रै यो 0 हुन्थ्यो नत्र चाहिँ हाम्रो नर्मल जस्तै हुन्छ भनेर मैले प्रपर्टी लेखाएको थिए नि त है अहिले त हाम्रो यक्स त के छ 0 छ नि सानो छ नि 2 भन्दा त सानो हो त्यही भएर यसलाई नर्मल जस्तै गरेर ट्रिट गर्ने भनेको 2 - 0 को स्क्वायर भनेको 4 भयो यो 2 र 2 काटेर यहाँ 10 * 4 भयो त्यसपछि c1 आयो अब हामीले के गर्ने c1 को भ्यालु निकाल्ने जुन भनेको 175 आउँछ है भनेपछि c1 को भ्यालु निस्क्यो अब हामीले c2 को भ्यालु निकाल्छौं हाम्रो त्यो पहिलाको डबल इन्टिग्रेसन जस्तै हो अलिकति डिफरेन्स चाहिँ छ यसमा अब हामीले के गर्छौं भन्दाखेरि when x = 3 मिटर थीटा भनेको थीटा c भनेको हाम्रो x भनेको 3 मिटर भनेको यसको होल स्प्यान 3 मिटर हो नि त अब हाम्रो इन्डमा यहाँ पो स्लोप 0 हुन्छ यहाँ त सर्टेन स्लोप आउँछ नि त अब यहाँ सर्टेन स्लोप कति आउँछ भनेर हामीले मैले यसरी फिगर पनि बनाएको थिए हैन अनि त्यसपछि यसरी टेन्जेन्ट बनाउने अनि त्यसपछि यो यसरी हामीले कता गयो यो यसरी टेन्जेन्ट बनाउने अनि त्यसपछि यो एंगल छ नि यो एंगल र यतापट्टि एंगलले यो एंगल र यतापट्टि एंगलले बनाएको यो एंगल बराबर हुन्छ थीटा c हुन्छ भन्थे भनेपछि x भनेको 3 मिटर हुने बेलामा यहाँ बट्टी भएको स्लोप सँग बराबर हुन्छ त्यो भनेको थीटा = थीटा c हुन्छ dy by dx भनेको c राख्ने रहेछ भनेपछि अब हामीले यो एक्सप्रेसनमा के गर्छौं x भनेको 3 राख्छौं है x भनेको 3 राख्छौं हो मैले भनेको कुरा आयो बल्ल है अब यहाँ हेरौँ है इक्वेसन 4 मा यो कुरा राखौँ है एकचोटी हामीले x भनेको 3 मिटर भन्दाखेरि थीटा भनेको थीटा c अब dy by dx को ठाउँमा हामीले थीटा c राख्छौं अनि x को ठाउँमा 3 राख्छौं 3 - 3 कति हुन्छ 0 हुन्छ है अनि 2 15 ले खायो भने 15 * 0 आयो नि यहाँबाट भनेपछि 15 * 0 है यो देखिएछ नि है 15 * 0 भयो अनि त्यसपछिबाट 2 ले 10 लाई खायो 10 भयो अनि यहाँ के छ मैले अघि भनेको कुरा आयो यहाँ के आयो 2 आयो यहाँ 3 आयो के 2 - 3 यो चाहिँ के छ लेस देन 1 आयो भने अथवा 2 भने x भनेको x को भ्यालु 2 भन्दा धेरै आयो अथवा यो टर्म सानो आयो भने मैले यो के भनेथे 0 हुन्छ भनेथे नि त्यो सिंगुलारिटी फंक्सनको प्रपर्टीमा लेखाएको थिए भनेसी x को भ्यालु चाहिँ यो भन्दा यसको भ्यालु धेरै आयो भने हामीले के गर्न पर्ने रहेछ 10 * 0 गर्न पर्ने रहेछ है यो भ्यालु चाहिँ हाम्रो सिधै 0 हुन्छ अनि c1 को भ्यालु त हामीले अघि -175 निकालेको थियो भनेसी -175 हुने भयो है अनि थीटा c भनेको हाम्रो के आयो -175/ei आयो है -175/ei आयो यो चाहिँ रेडियनमा लेखेको यो हाम्रो जहिले पनि थीटाको एंगल चाहिँ रेडियन हुन्छ है यो भनेको थीटा c आयो अब हामीले के गर्न पर्यो सिमिलरली अब डिफ्लेक्सन हेर्न पर्यो हामीलाई चाहिँ भनेसी when x = 3 मिटर है अब हामीले c2 को भ्यालु निकालेको छैन होला सायद हैन हामीले चाहिँ c2 को भ्यालु कता गयो भन्दाखेरि c1 को भ्यालु c2 को भ्यालु डाइरेक्ट गरे रहेछ यहाँ अब हामीले एकचोटी के गर्छौं x = 0 गर्ने बेलामा x भनेको 0 हुने बेलामा y पनि 0 गर्छौं भनेसी यो y लाई 0 मान्ने x लाई x को ठाउँमा 0 राखेर हामीले के गर्छौं c2 को भ्यालु निकाल्छौं है c1 को भ्यालु त हामीलाई अलरेडी थाहा छ तर x 0 हुने भएपछि त यो टर्म पनि 0 भयो भनेसी के भयो यहाँ 3 राख्ने 3 - 3 भनेको 0 आयो हैन ए हैन x = 0 y = 0 हेर्न लाग्यो नि त अहिले हामीले भनेसी के भयो भन्दाखेरि यो टर्म 0 भयो अनि यो 0 भयो भनेसी 6 5 = 30 5 * यसमा 0 राख्ने भनेसी 3 को क्यूब भनेको 27 हैन 9 * 3 अथवा 3 को क्यूब भनेको 27 हो यो छुटाएर लेखेछु यो सायद 9 लेखेर पहिला * 3 बनाएला मैले जस्ट 27 आउँछ यो त्यसपछि -20/6 अनि के छ 2 - 0 भयो नि हामीले x = 0 y = 0 यो बाउन्ड्री कन्डिसन युज गरेर निकालेको है यो बाउन्ड्री कन्डिसन युज गरेर निकालेको त्यही भएर यहाँ यसरी मैले छुटाएको छु
अनि त्यसपछि यक्स भनेको 0 राखेको थियो हामीले भनेपछि 2 को किप भनेको 8 आयो अनि यक्स 0 राखेर टर्म 0 भयो। अब यहाँबाट के निस्क्यो C2 को भ्यालु निस्किने भयो है। अब यसलाई उता फाल्दिम यसलाई उता फाल्दिम त्यसपछि C2 को भ्यालु कति आउँछ 485/3 आउँछ। अब C2 को भ्यालु राखेर हामीले यो एक्सप्रेसनबाट के निकाल्न सकिन्छ डिफ्लेक्सन निकाल्न सकिन्छ। डिफ्लेक्सन एट फ्री इन्ड जहिले पनि हाम्रो क्यान्टिलिभरमा त हाम्रो फ्री इन्डमा जहिले पनि म्याक्सिमम डिफ्लेक्सन हुन्छ। अब y इक्वल्स टु yc भयो y इक्वल्स टु yc अथवा यक्स भनेको 3 मिटर हुने बेला y भनेको yc हुन्छ। त्यही भएर EIYC इक्वल्स टु हाम्रो यो एक्सप्रेसन कता गयो भन्दाखेरि यहाँ छ है माइनस यो 5 भयो अनि यक्स इक्वल्स टु 3 भने थिएँ है मैले 3 - 3 0 आयो अनि 2 - 3 कति हुन्छ अब 2 - 3 कति हुन्छ अरे 0 हुन्छ है। भनेपछि यो एक्सप्रेसन पनि 0 आयो यो एक्सप्रेसन 0 आयो बाँकी रह्यो कति C1 * 3 + C2 आयो नि है। C1 को भ्यालु -175 थियो -175 * 3 प्लस C2 को भ्यालु 483/3 आएको थियो 485/3 सरी। अनि EIYC भयो। अब YC को भ्यालु कति भयो यो सबै टर्म 0 भयो अनि रह्यो कति भन्दाखेरि 485/3 -175 * 3 गरेर क्याल्कुलेटरमा हान्नु भयो भने हाम्रो YC को भ्यालु यो आउँछ है। अथवा मैले अगाडि अर्को त्यो अल्टरनेटिभ भनेर त्यसरी गरे पनि हुन्छ अथवा हामीले यसरी गरे पनि हुन्छ है। यो केसलाई यो हाम्रो आको क्वेशन हो है यो पास्ट क्वेशन हो एकदम इम्पोर्टेन्ट छ यो क्वेशन। हामीलाई आयो भने यस्तै यस्तै सिम्पल क्वेशन आउँछ त्यो UBL एकदम डिस्कन्टिन्युअस भयो त्यस्तो आउँदैन हैन। आयो भने UDL सम्मको डिस्कन्टिन्युअस आउँछ UBL को आउँदैन। त्यही पनि आयो भने एउटा UBL को एउटा सानो एउटा केस मात्रै हेर्दा हुन्छ। अब यसमा के छ भन्दाखेरि अल्टरनेटिभली अर्को तरिकाले पनि गर्न सकिन्छ फेरि तपाईहरुले। तर तपाईहरुले यसको लागि चाहिँ फर्मुला सम्झिनु पर्छ। मैले जुन डबल इन्टिग्रेसनमा गराथे नि फर्मुला मैले चाहिँ एउटा केस यहाँबाट गराथे हैन अनि अर्को केस यहाँबाट पनि गराथे याद छ कि छैन तपाईहरुलाई। मैले एउटा पोइन्ट लोड यहाँबाट गराएको थिए अर्को पोइन्ट लोड यहाँबाट हुँदाखेरिको केस भनेर गराथे नि हो। अब त्यसलाई के गर्ने यो फर्मुला प्लस यो फर्मुला जोड्यो भने हाम्रो के आउँछ यसको होल डिफ्लेक्सन अनि यो पोइन्टमा डिफ्लेक्सन यो पोइन्टमा हाम्रो थीटा आउँछ है। यसरी गर्दा पनि हुन्छ यसरी गर्दा नि तपाईहरुलाई कसैले पनि मार्क्स काट्दैन। एकचोटी के गर्ने रे 20 किलोन्युटन लोड निकाल्ने प्लस 30 किलोन्युटन लोड निकाल्ने हैन। यो भनेको यो दुईटा सम जोडेको त हो नि हैन। I भनेको II प्लस II थर्ड हो भनेपछि यसरी भयो। अनि यसमा हामीले के गर्थ्यौं यहाँ हुँदाखेरि हामीले यसरी एउटा डिफ्लेक्सन हुन्छ भन्थ्यौं अनि यसलाई टेन्जेन्ट तान्थ्यौं ठ्याक्कै योबाट यतापट्टि गएको हामीले थीटा c हुन्छ भनेर निकाल्थ्यौं। अनि हामीले के गर्थ्यौं भने थीटा c र यो थीटा c र यो थीटा c भयो यो थीटा c र थीटा b भन्ने इक्वल हुन्छ भनेर थीटा c र yb को भ्यालु yc निकाल्थ्यौं हैन। पहिला yc निकाल्थ्यौं अनि त्यसपछि यो सानो ट्रायंगललाई हेरेर हामीले के गर्थ्यौं यो चाहिँ yc yb - yc अनि थीटा c हुन्छ यो डिस्टेन्स हुन्छ भनेर गर्थ्यौं नि हो। त्यसरी पहिला 20 किलोन्युटन लोडको लागि गर्नु होला हैन। त्यस्तै गरी फेरि अर्कोचोटी के गर्ने 30 किलोन्युटन लोडको लागि पनि गर्ने। 30 किलोन्युटन लोडको लागि हाम्रो डाइरेक्ट निस्किन्छ नि यो त फ्री इनमा छ थीटा b र yb भनेर निस्किन्छ हैन। यसरी नै गर्न सकिन्छ है यो क्वेशनलाई। यो क्वेशन चाहिँ ठ्याक्क मैले त्यो गराइदिए थिएँ नि तपाईहरुलाई त्यो डबल इन्टिग्रेसन भनेर एकचोटी यो पनि यो छुट्टै गराइदिए थिएँ यो पनि छुट्टै गराइदिए थिएँ ठ्याक्क यो त्यही नै हो। यो चाहिँ मैले डाइरेक्ट फर्मुला लाग्दैछु है। यो थीटा भनेको हाम्रो क्यान्टिलिभर केसमा जहिले पनि WL²/2EI हुन्छ। यसको लागि तपाईहरुले यो फर्मुला सम्झिनु पर्ने हुन्छ र y भनेको चाहिँ PLQ/3EI PLQ/3EI PL²/2EI हुन्छ। यो मुखमा कण्ठ हुनुपर्छ यो फर्मुला यसको लागि। यही फर्मुला राखेर अनि एकचोटी चाहिँ 20 किलोन्युटन लोडले गर्दाखेरि अर्कोचोटी चाहिँ 30 किलोन्युटन लोडले निकाल्दाखेरि गरेर निकाल्नु अनि यो दुईटा जोड्यो भने त हाम्रो फ्री इनमा आउने डिफ्लेक्सन आउँछ नि त त्यही नै गरेको यसमा। त्यसै गरी सिमिलर थीटा b एकचोटी 20 किलोन्युटन लोडले गर्दाखेरि आको थीटा b निकाल्नु त्यसपछिबाट अर्को भनेको 30 किलोन्युटन लोडले गर्दाखेरि आको थीटा b निकाल्ने दुईटालाई जोड्यो भने हाम्रो यो आउँछ। यसरी डाइरेक्ट फर्मुला सम्झिनु भयो भने मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो फर्मुला सम्झिनु पर्छ कि पर्दैन भनेर हो। यस्तो केसमा चाहिँ फर्मुला सम्झिनु पर्छ। यो फर्मुला के पनि छैन थीटा भनेको PL²/2EI हुन्छ अनि अर्को y भनेको PL²/3EI हुन्छ। त्यति दुईटा फर्मुला सम्झ्यो भने यो न्यूमेरिकल टक्क भ्यालु राख्दिने मात्रै हो जोड्दिने मात्रै हो है। यो तपाईहरुले आफै हेर्नु होला है यो सजिलो छ। अब मैले एउटा लास्ट क्वेशन गराइदिए है। अब यति गरेपछि चाहिँ हाम्रो थ्योरी अफ फ्लेक्सर च्याप्टर भ्याइन्छ है। अनि त्यसपछिबाट हामी अर्को हप्ता चाहिँ युलर कोलम भन्ने त्यसपछि त्यो च्याप्टर हेर्छौं है।
अब यस्तो छ नि त, यस्तो क्वेसन आयो भने के गर्ने हैन, यहाँ एउटा पोइन्ट लोड छ, युडिएल दिएछ, त्यसपछि मोमेन्ट पनि छ हो। यस्तो केसमा हामीलाई सिंगुल्यारिटी फंक्सनले एकदम राम्रो काम गर्छ है, एकदम सजिलो हुन्छ। पहिला अब यस्तो बीम देख्ने बित्तिकै हामीले पहिला सुरुमै रियाक्सन निकाल्ने हाल्न पर्छ हैन, त्यो रियाक्सन निकाल्न तपाईहरु जानी भइसक्नु भयो होला अहिलेसम्म त। अब हामीले के गर्छौं, पहिला एकचोटी समेसन मोमेन्ट एट ए भनेको क्लकवाइज मोमेन्ट भनेको 0 गर्छौं है। ल म मात्रै कति बोल्ने, एकचोटी तपाईहरु भन्नु त, समेसन मोमेन्ट एट ए भनेको कति हुन्छ? क्लकवाइज मोमेन्टलाई पोजिटिभ मान्दाखेरि समेसन मोमेन्ट एट ए भनेको हाम्रो 0 भनेर इक्वेट गर्दाखेरि समेसन मोमेन्ट ए को एक्सप्रेसन के हुन्छ? यो सबै लोडहरुको मोमेन्ट निकाल्ने के हामीले मोमेन्ट निकाल्थ्यौं नि, त्यसरी नै हामीले त्यो च्याप्टर 2 मा गर्थ्यौं। त्यसरी नै मोमेन्ट गर्दाखेरि यताबाट हेर्दाखेरि यता यसको यतापट्टि त लोड छैन नि त। अब यताबाट हेर्दाखेरि के हुन्छ, समेसन मोमेन्ट एट ए बराबर कति हुन्छ? बुझ्नु भएन मैले भनेको कुरा? पिडिएफ देखेको छ? समेसन अफ मोमेन्ट एट ए भनेको कति हुन्छ? यहाँ बस्नी अनि त्यसपछिबाट यतापट्टिबाट आएको सबै लोड मोमेन्टको सबै के गर्ने, यहाँ मोमेन्ट लिने के हामीले समेसन अफ मोमेन्ट एट ए बराबर 0 गरेर आरडी को भ्यालु निकाल्थ्यौं नि, त्यही नै एक्सप्रेसन भन्न खोजेको के मैले। यहाँ के हुन्छ समेसन अफ मोमेन्ट एट ए भनेको? कोही पनि नबोल्ने हो? के छ त, एकदम सजिलो छ त हैन। यहाँ बसेर मोमेन्टको एक्सप्रेसन हामीले आरडी निकाल्छौं नि, त्यही नै भन्न खोजेको मैले। यहाँ मोमेन्ट यहाँ बस्नी अनि क्लकवाइज मोमेन्टलाई पोजिटिभ मान्यो भने के हुन्छ, 5 × 1 क्लकवाइज प्लस 5 × 1 अनि के हुन्छ प्लस 1 × 3 × 1.5 प्लस 2 अनि त्यसपछिबाट माइनस एन्टी क्लकवाइज छ माइनस आरडी × 3 4 5 माइनस आरडी × 5 अनि त्यसपछि यो एन्टी क्लकवाइज छ -2 हुन्छ। यति एक्सप्रेसन भन्न पनि सकिएन, यो त सजिलो छ त यो एक्सप्रेसन। यहाँबाट हाम्रो आरडी आयो। अब सिमिलरली फेरि हामीले आरए निकाल्ने हो भने समेसन मोमेन्ट एट डी बराबर हामीले के गर्छौं, 0 गर्छौं, अथवा भर्टिकल फोर्स बराबर 0 गरे पनि हुन्छ। भर्टिकल फोर्स बराबर 0 गर्ने अनि यो जोड्ने, माथि गएकोलाई पोजिटिभ मान्ने, तल गएकोलाई नेगेटिभ गर्ने भने 1 × 3 हुन्छ है। भनेपछि 5 + 3 गरेर 8 आयो भनेपछि यति हाम्रो आरए को भ्यालु आयो है। अब आरए निकाल्यो, आरडी निकाल्यो। अब हामीले के गर्छौं, लोडिङ फंक्सन अहिलेको जस्तै गर्छौं। तर अब यहाँ के छ भने हाम्रो युडिएल छ नि, युडिएल कन्टिन्युअस नै छैन के, हाम्रो युडिएल कन्टिन्युअस नै छैन। हाम्रो चाहिँ के छ भन्दाखेरि यहाँसम्म मात्रै छ, यताको बीमको एन्डसम्म अथवा यताको बीमको एन्डसम्म जानुपर्ने हो, तर हाम्रो त्यो एन्डसँग कन्टिन्युअस छैन। अब त्यही भएर हामीले के गर्छौं, यसलाई पहिला सुरुमा कन्टिन्युअस बनाउँछौं। यो चाहिँ हाम्रो क्वेसनमै दिएको 2 किलोमिटर मिटर हो है। यो अलिकति यहाँ अर्कै हुन देखिएछ यहाँ। ल अब हामीले के गर्छौं, यसलाई कन्टिन्युअस बनाउँछौं है। यसलाई ई सम्म ताने लान्छौं, यसलाई यता ताने पनि हुन्छ है, अथवा यसलाई यता ताने पनि हुन्छ, जता तानेर गर्दा नि हुन्छ। मैले अहिले यतातिर ताने, यो ब्लू डट पेनले गरेछु मैले। यो माथितिर छ, माथितिर तल यो जस्तै क्यान्सल हुन्छ नि त, डाउनवर्ड र अपवर्ड इक्वल भएर क्यान्सल हुन्छ यो हैन। अनि अघि हामीले निकालेको रियाक्सन छँदैछ 5.3 र 2.7 आएको थियो है। यो एकचोटि तपाईहरुले आफै पनि गर्नु होला। 5.3 2.7 छ। अब हाम्रो मेन भनेको यही एक्सप्रेसन हो के। यो एक्सप्रेसन मैले अल्टरनेटिभली भनेर सेकेन्डमा लेखाएको थिएँ हो, त्यही एक्सप्रेसन युज गर्छु मैले। त्यो एक्सप्रेसनबाट सजिलो हुन्छ। अब हामी के गर्छौं, यताबाट हेर्दै आउँछौं है, यताबाट हेर्दै आउँछौं। अनि यो चाहिँ हाम्रो यक्स भनेको यो हाम्रो यो इन्डबाट हैन, यो लेन्थ भन्दा बियोन्ड पनि हुन्छ, किनभने हामीले यहाँ x - 7 पनि लेख्छ मैले। लेन्थ भन्दा बियोन्ड पनि हुन्छ। यति चाहिँ हाम्रो के हुन्छ, यक्स यतातिर हुन्छ भने इमेजिन गर्ने मात्रै हो। यो अहिले तपाईहरुलाई मैले बुझाउनलाई देखाइदिएको यो यक्स भनेको यतातिर हुन्छ, इमेजिन गर्दा हुन्छ यो। अब हामीले के गर्छौं भने
पहिला सुरुमा चाहिँ हामीले के भन्थ्यो लोड डाउनवर्ड छ भने पोजिटिभ अपवर्डलाई नेगेटिभ भन्थ्यौँ नि भनेपछि अब यसलाई हेरौँ सुरुमा भनेपछि -5.3 यक्स -0 यो त ठ्याक्कै यहीँ छ त्यही भएर यक्स -0 पावर -1 भनेको पोइन्ट लोडलाई -1 हुन्छ त्यसै गरी अब फेरि हामी के गर्छौँ यहाँ 5 गर्छौँ यो तलतिर छ भनेपछि पोजिटिभ भयो भनेपछि +5 यक्स -1 को पावर -1 भयो है यो पोइन्ट लोड भयो हैन अनि त्यसपछिबाट अब अर्को आयो के भन्दाखेरि यक्स -1 भनेको त बुझ्नु भयो नि हैन यति यक्स छ भने यति डिस्टेन्स गर्यो भने यहाँबाट यहाँसम्मको डिस्टेन्स यक्स -1 हुन्छ त्यही नै लेखेको हो अनि त्यसपछिबाट आयो युडिएल युडिएल त अब हामीले युडिएल को लागि के गर्न पर्छ रे यति एउटा स्टार्टिङ पोइन्ट थाहा भयो हुन्छ अनि यसको पनि तलको पनि एउटा स्टार्टिङ पोइन्ट थाहा भयो हुन्छ हामीलाई अरु केही गर्नु पर्दैन अनि युडिएल मा के भयो यो युडिएल को इन्टेन्सिटी भनेको 1 छ 1 अनि त्यसपछिबाट यो स्टार्टिङ पोइन्ट यति डिस्टेन्स भनेको हाम्रो कति हुन्छ यक्स माइनस यति डिस्टेन्स 2 हो है हाम्रो भनेपछि यक्स -2 भयो यक्स -2 को पावर 0 भयो है यो युडिएल लाई जहिले पनि पावर 0 हुन्छ है अनि त्यसपछिबाट यो भ्याल्यु माथिको यसले चाहिँ यतापट्टिसम्म के छ भन्दाखेरि कन्टिन्युअस छ भन्ने सोध्छ है अनि त्यसपछिबाट तलको हेरौँ अब हामीले तलको मात्रै हेर्दा पुग्छ तलको चाहिँ अब माथितिर छ अपवर्ड गएको छ नि त त्यही भएर माइनस भयो अनि ए हैन पहिला सुरु त रियाक्सनलाई लेखौँ है रियाक्सनलाई लेखौँ पहिला -2.7 यक्स -5 भनेको यति डिस्टेन्स चाहिँ हाम्रो 5 हो के यति डिस्टेन्स 5 हो भनेपछि यक्स -5 को पावर -1 भयो पोइन्ट लोडलाई अब फेरि हाम्रो यहीँबाट के छ युडिएल पनि स्टार्ट भएको छ भनेपछि यो यसको इन्टेन्सिटी त 1 हो भनेपछि -1 किन भन्दाखेरि माथितिर गएको छ भर्टिकली अपवर्ड गएको छ त्यही भएर माइनस भयो अनि यक्स -5 भनेपछि यति डिस्टेन्स 5 छ भने यतिबाट यहाँसम्मको डिस्टेन्स कति हुन्छ यक्स -5 को पावर -1 सरी यहाँ छ है यक्स -5 अनि पावर 0 भनेको युडिएल लाई जहिले पनि के हुन्छ हाम्रो पावर 0 हुन्छ है अनि त्यसपछिबाट आयो हाम्रो मोमेन्ट त मैले के भन्थे एन्टी क्लकवाइज पोजिटिभ हुन्छ त्यही भएर +2 भयो अनि त्यसपछिबाट हाम्रो यो लेन्थ भन्दा बियोन्ड यतापट्टि यक्स हो भने यक्स अनि त्यसपछिबाट यो चाहिँ कति डिस्टेन्स छ होल 7 भनेपछि यति डिस्टेन्स भनेको हाम्रो यक्स -7 को पावर -2 तपाईहरुले एक्जाममा यो मेथड युज गर्नु भने यसरी यक्स भनेर चाहिँ नदेखाउनु होला है यो आफै इमेजिन गर्ने अनि लेख्ने कुरा हो यसरी यक्स भनेर लेखेर देखाइराख्नु पर्दैन है एक्जाममा चाहिँ यो नदेखाउनु होला यो बुझाउनलाई मैले तपाईहरुलाई एक्सप्लेन गरेको अब आयो हाम्रो यो एक्सप्रेसन आयो है यो एक्सप्रेसन आको बुझियो के भनिदिनु पर्छ अलिकति डिफरेन्ट छ अरु मेथडहरु भन्दा है यस्तै क्वेशनहरु यस्तै इक्वेशनहरु मात्र लेख्न एकचोटी सिक्नु होला त्यो फर्स्ट च्याप्टरबाट फर्स्ट हो कि सेकेन्ड च्याप्टरमा छ त्यसपछि हामी जस्तो क्वेशन पनि गर्न सकिन्छ यसमा अनि अब डब्ल्युएक्स को आयो अब भीएक्स भनी निकाल्छौं भीएक्स भनेको माइनस इंटीग्रेसन अफ डब्ल्युएक्स डीएक्स यो हाम्रो फर्मुलै हो अब फेरि यसलाई हामीले के गर्छौं इंटीग्रेसन गर्छौं अहिलेको जस्तै -1 + 1 अब यसलाई पनि -1 + 1 हुन्छ यो त एक्स अगाडि छ त्यही भएर माइनस लेखिनु भएन अनि 0 + 1 इंटीग्रेसन भनेको है अनि -1 + 1 अनि 0 + 1 अनि यसको पनि -2 + 1 गर्दाखेरि -1 आयो यो इंटीग्रेसन भयो हैन यी कन्स्ट्यान्टहरु त बाहिरै भयो तर हाम्रो माइनस छ नि त अगाडि यो माइनसले पनि फेरि भित्र के गर्ने मल्टिप्लाई गरेर हाम्रो यस्तो एक्सप्रेसन आयो अनि फेरि मोमेन्ट छ मोमेन्ट भनेको त हाम्रो के हो vx * dx हो अब यसलाई फेरि के गर्ने हामीले इंटीग्रेसन गर्ने भनेसी 0 + 1 अनि 0 + 1 अनि 1 + 1 0 + 1 1 + 1 अनि -1 + 1 गर्ने है यो गर्दाखेरि चाहिँ अब हाम्रो के आउँछ भन्दाखेरि यो 1 छ नि 1 मा चाहिँ के हुन्छ 1 + 1 भनेको 2 हुन्छ तलपट्टि पनि 2 हुन्छ है 1 भन्दा ग्रेटर आएपछि तलपट्टि हामीले डिवाइड गर्न थाल्छौं अब 1 + 1 भनेको यसको पनि तलपट्टि 2 ले डिवाइड हुने भयो है अनि फेरि के भन्छन् तर मोमेन्ट भनेको त ei(d2 y/dx2 हो यो मोमेन्टको ठाउँमा यो राख्यौं अब एकचोटी इंटीग्रेसन गर्ने dy/dx निकाल्ने हैन अनि यहाँ c1 भन्ने कन्स्ट्यान्ट आउँछ फेरि अर्कोचोटी इंटीग्रेसन गरेर हाम्रो के आउँछ eiy भनेर आउँछ है अब 2 को इंटीग्रेसन यसको 1 को 2 भइहाल्यो हैन अनि तलपट्टि पनि 2 भयो यसको 1 को पनि 2 भयो 2 को 3 भयो अनि तलपट्टि 2 अलरेडी छ * 3 गरेर 6 आयो हैन यसरी इंटीग्रेसन गर्नु होला अनि यसलाई पनि इंटीग्रेसन गर्दा c1x + c2 भनेर हाम्रो यो एक्सप्रेसन आयो अब हामीले के गर्छौं बाउन्ड्री कन्डिसन युज गर्छौं है बाउन्ड्री कन्डिसन युज गर्नलाई हाम्रो यस्तो बीम छ हैन यस्तो बीम छ अनि यहाँ एउटा सपोर्ट छ
यहाँ एउटा पनि सपोर्ट छ हैन अनि हाम्रो चाहिँ के छ यहाँ चाहिँ हाम्रो ओभर ह्याङ्गिङ बीम यो चाहिँ खाली छ हैन when x equals to 0 अब x 0 हुने बेलामा हाम्रो y पनि 0 हुन्छ है अनि x equals to 5 भनेको यति डिस्टेन्स हाम्रो 5 हो भने x 5 हुँदा पनि y त 0 हुन्छ यति बाउन्ड्री कन्डिसन त हामीलाई थाहा छ है अब x equals to 0 y 0 हुन्छ भनेर हामीले यहाँबाट c2 को भ्यालु निकाल्न सकिन्छ c2 को भ्यालु 0 रहेछ अब x भनेको 5 हुने बेलामा y 0 हुन्छ भने फेरि यो बाउन्ड्री कन्डिसन थाहा पाएर चाहिँ हामीले के गर्न सकिन्छ c1 को भ्यालु निकाल्न सकिन्छ अब हाम्रो फाइनल एक्सप्रेसन चाहिँ के आयो भन्दाखेरि c1 र c2 निकाल्यो अब डाइरेक्ट निकालेर गर्दा पनि हुन्छ अब हाम्रो त के हुन्छ यो त हाम्रो यसरी डिफ्लेक्ट हुन्छ नि त यसरी हुन्छ अनि यो थीटा ए र थीटा बी भनेर हुन्छ नि त हो अब हामीले थीटा ए र थीटा बी निकाल्न पर्यो थीटा ए र थीटा बी भनेको when x equals to 0 dy by dx भनेको थीटा ए हुन्छ भनेपछि x को ठाउँमा 0 0 0 राखौं हैन अनि त्यसपछिबाट dy by dx को ठाउँमा थीटा ए राखौं है एकचोटी यो सेकेन्ड नम्बरको इक्वेसनमा ल भन्नु त मलाई के हुन्छ यहाँ 0 - 0 त 0 हुन्छ अब 0 - 1 के हुन्छ यहाँ 0 - 1 when x equals to 0 dy by dx भनेको थीटा ए हुन्छ भनेपछि x 0 हुँदाखेरि यहाँ के हुन्छ 0 - 1 भनेको कति हुन्छ कति हुन्छ 0 हुन्छ गुड है अनि त्यस्तै यहाँ पनि के हुन्छ 0 - 2 भनेपछि यहाँ पनि के हुन्छ हाम्रो 0 सबै 0 हुने भयो नि है 0 - 5 0 - 5 0 - 7 हाम्रो यो माइनस लेस देन -1 आउने बित्तिकै यो भित्रको 0 हुन्छ है यो कुरा चाहिँ अलिकति रमाइलो छ यसमा अनि त्यसपछि c1 को भ्यालु हाम्रो भन्छ यहाँबाट त रह्यो त c1 मात्रै रह्यो है भन्छ ei थीटा ए भनेको c1 सँग मात्रै इक्वेट हुने रहेछ अनि c1 को भ्यालु हामीले के निकालेको थियौ -10.742 निकालेको थियौ भन्छ थीटा ए को भ्यालु -10.742 by ei रेडियन भनेर आयो है अब x equals to 5 मिटर हुने बेलामा dy by dx भनेको त फेरि थीटा d रहेछ त्यो पोइन्ट है थीटा d हुने रहेछ अब थीटा d निकाल्न पर्यो हामीले सिम्पली सपोर्टेडको जहिले पनि इनमा स्लोप निकाल्न पर्छ के त्यही भएर हामीले थीटा a र थीटा d निकालेको अब x equals to 5 राखौँ है एकचोटी भनेपछि x equals to 5 राख्दाखेरि यहाँ आयो नि हैन x equals to 5 राख्दाखेरि 5 - 0 भनेपछि नर्मलै भयो 5 - 1 पनि भयो 5 - 2 पनि आयो 5 - 5 हो यहाँ चाहिँ हाम्रो 0 आयो हैन यहाँ पनि 0 आयो अनि 5 - 7 भनेको लेस देन 2 हुन्छ ए सरी लेस देन 0 हुन्छ भनेपछि यो टर्म पनि 0 आयो यो टर्महरु युज गरेर र c1 को भ्यालु युज गरेर चाहिँ यहाँबाट हाम्रो थीटा d निस्किने भयो है थीटा a आयो थीटा d पनि निस्कियो है यो एकचोटी सल्भ गर्नु होला यो आफै अनि त्यसपछिबाट अब हाम्रो के छ भन्दाखेरि when x equals to 1 meter थीटा y equals to d भनेको छ है when x equals to 1 meter y equals to yb भनेको छ 1 मिटरको डिस्टेन्समा हामीले फेरि के गर्यौं भन्दाखेरि डिफ्लेक्सनको भ्यालु निकाल्यौं एकचोटी x equals to 2 मिटर भनेर निकाल्यौं फेरि एकचोटी हामीले x equals to 7 मिटर भनेर निकाल्यौं है x equals to 1 to 7 मिटर भनेर निकालेछ x equals to 1 भनेको यति भन्न खोजेको यो पोइन्ट लोड लाको ठाउँमा डिफ्लेक्सन निकालेको यो अनि अर्कोचोटी चाहिँ हामीले फेरि x equals to भनेको सी पोइन्टमा निकाले जुन दिएछ नि पोइन्टहरु जुन मेन पोइन्ट हो त्यहाँ डिफ्लेक्सन निकाल्दिने कि एकचोटी x equals to 1 गर्दाखेरि गर्ने एकचोटी x equals to 2 गर्दाखेरि गर्ने एकचोटी x equals to 5 राख्दाखेरि गर्ने अर्कोचोटी x equals to whole 7 मिटर राख्दाखेरि हामीले के गर्ने डिफ्लेक्सन राख्ने अनि हामीले कुन इक्वेसन युज गर्छौं यो गर्छौं है when x equals to 1 भनेसी 1 - 0 आउँछ 1 - 1 0 हुन्छ 1 - 2 पनि 0 हुन्छ 1 - 5 पनि 0 भयो भनेसी सबै 0 भयो भनेसी हाम्रो यो c2 चाहिँ रहने भयो है c2 र अनि 1 भनेसी यो टर्म र अनि यो टर्म रहने भयो नि त यहाँबाट चाहिँ हाम्रो डिफ्लेक्सन 8 पोइन्ट के भयो 1 मिटर भनेको सायद हाम्रो त्यो बी पोइन्ट छ हैन त्यहाँबाट हाम्रो के निस्कियो डिफ्लेक्सन निस्कियो है 1 मिटरमा निकाल्ने त्यसपछि 2 मिटरमा निकाल्ने हैन त्यसपछि 7 मिटरमा निकालेर चाहिँ हाम्रो के आउँछ YB YC यो भनेको पोइन्ट लोड लाको ठाउँ यो UDL लाको ठाउँ यो भनेको हाम्रो के हो फ्री इनमा निकालेको है डिफ्लेक्सन यति नै भयो हाम्रो आन्सर है यस्तो यो लामो आयो भने हाम्रो यस्तो क्वेशन आउन सक्छ म्याक्सिमममा आउन सक्यो भने यो भन्दा लामो क्वेशन चाहिँ हामीलाई कदापि पनि आउँदैन है यस्तो क्वेशनहरु आयो भने हामीलाई 8 देखि 10 मार्क्समा आउँछ सिलेबस अनुसार चाहिँ च्याप्टरमा 8 मार्क्स हो ल
यति नै भयो है हाम्रो यो च्याप्टर बल्ल भ्याइयो यो न्युमेरिकल यति लामो थियो हैन अनि यो त एउटा UBL को केस हो यो तपाईहरुलाई बुझाउनको लागि चाहिँ मैले कसरी लेख्ने भनेर देखाउनको लागि हो यो चाहिँ के छ भन्दाखेरि यो एउटा क्वेशन रहेछ के त्यो एक्सरसाइजमा अनि यो तपाईहरुलाई त्यति धेरै त पढ्न पर्दैन है UBL को त्यति लामो चाहिँ पढ्न पर्दैन त्यही पनि हामीले पहिला चाहिँ के गर्ने भन्दाखेरि सुरुमा यसरी यहाँ रियाक्सन निकाल्ने हैन यहाँ एउटा रियाक्सन निकाल्छौं RB अनि त्यसपछिबाट यसरी RC निकाल्ने पहिला मोमेन्टेड B बराबर 0 गर्ने अर्कोचोटी मोमेन्टेड C बराबर 0 गर्ने अथवा समेसन भर्टिकल फोर्स बराबर 0 यसको भ्यालु चाहिँ लेख्नु रहेछ के भने यहाँ यो चाहिँ W नट हो है यो भ्यालु चाहिँ हाम्रो W नट यो किताबकै क्वेशन हो एक्सरसाइजको यो यहाँसम्म क्वेशन प्र्याक्टिस गर्दा हुन्छ यो भन्दा पछाडीको त्यो UBL त्यो यता र यता गरेको छ नि त्यो प्र्याक्टिस नगर्दा नि हुन्छ त्यति विधि गाह्रो क्वेशन हामीलाई आउँदैन है अनि अब हामीले पहिला RB अनि RC निकाल्ने है RB र RC निकाल्ने अनि त्यसपछिबाट अघिको जस्तै लोडिङ फंक्सन युज गर्ने के यो जस्तै हाम्रो के छ RB हाम्रो WL/12 आछ नि है WL/12 हैन WL/12 माइनस हुन्छ किनभने माथितिर गयो हैन माइनस WL/12 x माइनस L/4 भयो है किनभने यदि हामीले x लाई यता मान्ने यो भन्दा लेन्थ भन्दा यता मान्ने हो भने त x माइनस L/4 भयो नि त यो L/4 डिस्टेन्सबाट छ यता अनि त्यसैगरी यो पोइन्ट लोडको पनि के हुन्छ RC भनेको -5 W नट L/12 x माइनस यो डिस्टेन्स जोड्ने भयो L/4 प्लस L/2 त्यो भनेको हाम्रो 3L/4 आउँछ -1 भयो अनि यो अघि मैले त्यो स्लाइडमा लेखाएको थिए फर्मुला है त्यहाँ चाहिँ हाम्रो फर्मुला के थियो भन्दाखेरि W नट L माइनस A है W नट L माइनस A हाम्रो त्यहाँ फर्मुला के थियो भन्दाखेरि W नट हैन डिवाइड बाइ अनि त्यसपछिबाट L माइनस A अनि त्यसपछि ब्र्याकेट x माइनस A को पावर के हुन्छ भन्दाखेरि 1 भनेर थियो यो फर्मुला लगाउँदाखेरि के हुन्छ W नट भनेको हाम्रो यो W नटै आयो हाम्रो अनि L माइनस A भनेको कहाँबाट स्टार्ट भएछ भनेर भनेको यो हैन यो L माइनस A भनेछ हाम्रो A त छैन नि त हाम्रो त डाइरेक्ट यहीँबाट स्टार्ट भएछ भनेपछि हाम्रो L मात्रै हुने भयो यसमा हैन यो होल लेन्थ भनेको त L हो नि त हाम्रो अझै यो भन्दा नि यता बियोन्ड गर्छ हामीले त्यो पढेन हाम्रो चाहिँ के छ A भनेको ठाउँमा चाहिँ अघि यो फर्मुला डिराइभ गर्ने बेलामा यहाँ सर्टेन डिस्टेन्स थियो अनि यहाँबाट सुरु भएको थियो नि त यो अहिले त त्यस्तो केस छैन नि त हाम्रो त्यही भएर A को ठाउँमा 0 हुन्छ भनेपछि W नट L अनि x माइनस 0 को पावर 1 हुन्छ है यो चाहिँ UBL मा कसरी गर्ने भनेर लेखेर देखाइदिएको मात्रै हो अनि त्यसपछि बाउन्ड्री कन्डिसन लगाएर हैन सिम्पली सपोर्टेड इनमा यहाँ चाहिँ हाम्रो x भनेको L/4 हुने बेलामा यहाँ चाहिँ हाम्रो डिफ्लेक्सन 0 हुन्छ यहाँ पनि डिफ्लेक्सन 0 हुन्छ भनेर भ्यालु निकालेर गर्दा नि हुन्छ UBL को एउटा यस्तो केस देखाइदिम भनेर मात्रै हो है यो खासै UBL को केस चाहिँ हामीलाई सोधेको छैन सोधिहाल्यो भनेर चाहिँ मैले एउटा क्वेशन गराइदिएको है ल हाम्रो थ्योरी अफ लेक्चर को च्याप्टरहरु भ्याइयो है यति नै हो न्युमेरिकलहरु मैले चाहिँ धेरै भन्दा धेरै न्युमेरिकल गराइदिन्छु है तपाईहरुले नि अझै यस्तै के अझै धेरै भन्दा धेरै न्युमेरिकल प्र्याक्टिस गर्नुभयो भने बल्ल तपाईहरु यो च्याप्टरमा चाहिँ पर्फेक्ट हुनुहुन्छ है ल आजलाई यति नै गरौँ है अनि अर्को कुरा आज कति हो रे भन्दाखेरि शुक्रबार 8 गते है अब असाइनमेन्ट दिन्छु मैले असाइनमेन्टलाई चाहिँ तपाईहरुलाई साउनको अन्तिमसम्म बुझाउँदा हुन्छ है भनेको 3 वीक्स हुन्छ तपाईहरुलाई हुन्छ होला नि हैन आज यति नै गरौँ है त हुन्छ म्याम ल राम्रोसँग प्र्याक्टिस गर्नु होला त्यसपछि हामी नेक्स्ट च्याप्टरमा चाहिँ बक्लिङ अफ कलम है म रिपिट गर्दिनेवाला छैन है मैले एक्स्ट्रा क्लासमा आउनु भनेको थिएँ हैन अब तपाईहरुको साथीहरुको लागि मात्रै भनेर छुट्टै एउटा क्लास लिए मात्रै हो अब त्यो हाम्रो नर्मल क्लासमा चाहिँ म कसैले पनि एक्सप्लेन गर्नेवाला छैन त्यही भएर मैले यहाँ रेकर्डिङ पनि गर्दैछु BCE हाम्रो A ग्रुप साउन्डको 8 है ल सबैलाई बाइ बाइ हैव अ गुड डे